नेपाल इंटरनेशनल फिल्म फेस्टिवल को इस सिनेमा द क्रिएटिभ रिफ्लेक्सन अफ सोसाइटिज भन्ने टपिकमा भाग लिन आउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म सहजकर्ता सचिव घिमिरेको सादर अभिवादन। म सबभन्दा पहिला आदरणीय नबिन सुब्बा दाइलाई स्टेजमा अनुरोध गर्दछु। प्रोफेसर चैतन्य मिश्र हुनुहुन्छ, चैतन्य सरको पनि अगाडि आउनुहुन्छ। सिनेमा को न्यारेटिभ, सोसाइटी को न्यारेटिभ सँगको अन्तर सम्बन्ध आजको मुख्य टपिक हाम्रो त्यो हुनेछ। अब यसो भनिरहँदाखेरि हामी सुरुमा अलिकति आजको कार्यक्रमको मोडालिटी चाहिँ पर्सनालिटी इन्टरभ्यूको मोडलबाट बिस्तारै बिस्तारै हार्डटकको मोडलतिर जान्छौँ, किनभने हामी बिच मिक्स अडियन्स हुनुहुन्छ। पोलिटिसियनहरू, फिल्म कलेजको स्टुडेन्टहरू, लिटरेचरको पनि लिटरेचर सम्बन्धित अडियन्सहरू अनि अरू विधाको पनि धेरै किसिमको चाहिँ अडियन्सहरू हुनुहुन्छ। फेरि हामीले न्यारेटिभ भनेर होल कार्यक्रम डिस्कस गऱ्यौँ अनि अन्तमा त्यो शब्दको चाहिँ अर्थै बुझेन भने पनि त्यो रमाइलो हुँदैन, त्यति बुझिँदैन। त्यसले गर्दाखेरि अलिकति हामी त्यो चिजहरूको त्यो परिभाषाको कुराहरू पनि चिर्दै अनि त्योसँग सम्बन्धित बहसहरू म जोड्ने प्रयास गर्नेछु। यो सिनेमामा चाहिँ तीनटा चिज एकदमै न्यारेटिभ, न्यारेसन र न्यारेटर एकदमै बढी युज हुन्छ। न्यारेटर भनेको स्टोरी टेलिङ गर्ने मान्छे हो। त्यो कस्तो खालको स्टोरीमा फिल्म बनाउँछ भन्ने कुरा न्यारेटिभ भनेको त्यो टेलिङ गर्ने त्यो अथर हो। न्यारेटिभ भनेको स्टोरी हो, कथा हो, त्यो कन्टेन्ट हो आफैमा। र न्यारेसन भनेको त्यो कथालाई कुन फर्ममा, कुन स्टाइलमा प्रस्तुत गरिन्छ त्यसको ट्रिटमेन्ट हो। त्यही भएर यो तीनटा बिच कस्तो पात्रले, कस्तो पृष्ठभूमिबाट आएको पात्रले कस्तो खालको ओरिएन्टेसन, एकाडेमिक, सोसियल, पोलिटिकल, कल्चरल र अन्य किसिमको ओरिएन्टेसन भएको पात्रले कस्तो खालको मुद्दा यानि न्यारेटिभ उठाएर कस्तो ट्रिटमेन्ट गरेर अन्ततगत एउटा क्रिएटिभ प्रोजेक्ट सफल पार्छ भन्ने बिचमा यहाँ धेरै लेयर्स अफ इन्ट्रेस्टहरूले काम गरिरहेको हुन्छ। त्यो लेयर्स अफ इन्ट्रेस्टहरूले काम गरिरहँदाखेरि अनि मात्र एउटा सर्टन किसिमको एउटा न्यारेटिभ, सिनेमाको न्यारेटिभ तयार हुन्छ र त्यसले फेरि पछि गएर सोसाइटीमा क्वेसन गर्ने नगर्ने अथवा त्यसले चाहिँ सोसाइटीको एउटा चाहिँ भइरहेको चाहिँ एउटा स्ट्याटस कोलाई फेरि खैर लाउने नलाउने त्यो सबै कुराहरू डिटरमाइन गर्दछ। त्यसले गर्दाखेरि हामी आज यिनै सेरोफेरोमा बसेर कुरा गर्छौँ, किनभने नेपाली फिल्मको 50 वर्ष लामो हिस्ट्रीमा सुरुमा केही फिल्महरू रिलिजियस फिल्ममा बने, फेरि चाहिँ केही चाहिँ अलिकति बङ्गालको गोल्डन युगबाट इन्फ्लुएन्स भएर अलि सबाल्टर्न फिल्महरू, परालको आगो जस्तो चलचित्रहरू बने, फेरि चाहिँ पञ्चायती राष्ट्रवादलाई वकालत गर्न फिल्महरू बने, पछि बिस्तारै फेरि चाहिँ 1990 पछि मसला मिक्स फिल्महरू बने, फेरि पछि आएर चाहिँ फेरि एउटा राई समाल इम्पायर 25 वर्षसम्म एउटा युग चाहिँ तयार भयो, राई समाल इम्पायर भन्ने। यहाँ राई समाल व्यक्ति राजस्थानको मैले कुरा गरिरहेको छैन, म पर्सनली मलाई पनि मनपर्छ, तर एउटा इम्पायर राई समालले प्रतिनिधित्व गर्ने एउटा इम्पायर, एउटा युगको म कुरा गरिरहेको छु, त्यो एउटा प्रवृत्तिको कुरा गरिरहेको छु। त्यसपछि अहिले पछिल्लो समयमा एउटा स्टारडम, एक्सनडम चाहिँ भत्किसकेपछि अहिले पछिल्लो समयमा जुन फरक खालको इस्युहरूमा एक किसिमको चलचित्र आइरहेको छ। एउटा चाहिँ के भन्छ, हिजो चाहिँ चलचित्रको पर्दामा मुख्य पात्रको रूपमा आउनुहुन्न भनेर भनिरहेका चाहिँ पात्रहरू अहिले चाहिँ मुख्य चाहिँ पात्र भएर आइरहनु भएको छ, रोक्न खोजेका पात्रहरू आइरहनु भएको छ। त्यसले कस्तो किसिमको चाहिँ एउटा डिबेट क्रिएट गरिरहेको छ त भनेर ओभरअल त्यो बेलादेखिको आमादेखि सत्य हरिश्चन्द्रदेखि हुँदै न्यारेटिभहरू अहिले कसरी चेन्ज हुँदै आएको छ, अन्ततगत त्यसले सोसाइटीलाई कसरी चाहिँ इन्टरभेन्सन गरेको छ र फेरि सोसाइटीको न्यारेटिभले फिल्मलाई कसरी इन्टरभेन्सन गरेको छ, यो दुइटै चाहिँ एउटा डायलेक्टिकल प्रोसेसहरू चाहिँ कसरी गइरहेको छ भनेर आज हामी नेपालको हाम्रो पुस्ताको हामीलाई चाहिँ मोटिभेसन गर्ने अत्यन्त सिनियर फिल्म मेकर नबिन सुब्बा र नेपालकै सबभन्दा इमिनेन्ट सोसियोलोजिस्ट जुन हामी सबै नेपालीले प्राउड गर्ने सोसियोलोजिस्ट चैतन्य मिश्रसँग हामी आज बात गर्दैछौँ। यो अत्यन्त ऐतिहासिक रूपमा नै मलाई अत्यन्त यो कार्यक्रम सजिलो छ, किनभने मैले धेरै बोल्नु पर्दैन, उहाँहरू आफ्नो विषयमा एक्सपर्ट हुनुहुन्छ। उहाँ दुवैजनालाई आफ्नो विषयमा चाहिँ क्वेसन सोध्नु भनेको सूर्यलाई टर्चलाइट देख्नु जस्तै हो। मैले यति असहज यस अर्थमा छ कि मेरो जिन्दगीको सबभन्दा गम्भीर, सबभन्दा च्यालेन्जिङ र सबभन्दा महत्त्वपूर्ण इन्टेलेक्चुअल कार्यक्रम म अहिले चलाइरहेको छु। थ्याङ्क यू।
चैतन्य सर, तपाईँ एज अ नेपालको एकदम पपुलर सोसियोलोजिस्ट, हामी भनिरहेको छौँ फिल्म सोसियो पोलिटिकल टेक्स्ट हो भनेर, यति लामो समयसम्म तपाईँको एकाडेमिक क्यारियरमा मैले त थाहा पाएको पहिलोचोटि बोलिरहनु भएको छ फिल्मको बारेमा। यो ओभरअल यो यत्रो 50 वर्ष लामो हिस्ट्री अनि अनेक किसिमको चेन्जेसहरू छ फिल्म इन्डस्ट्रीको। एज अ सोसियोलोजिस्टले चाहिँ यो फिल्म नेपालको फिल्म इन्डस्ट्रीलाई, फिल्म मेकिङ प्रोसेसलाई, यो ओभरअल यो डोमेनलाई कसरी हेरिरहनु भएको छ? सबभन्दा पहिला मैले भन्नुपर्छ कि अघि तपाईँले हिन्ट गरे जस्तै म चाहिँ एकदम आज चाहिँ दुस्साहसै गर्दैछु। यो सिनेमाको म धेरै सिनेमा हेर्ने मान्छे पनि होइन, अलिअलि हेर्छु, सामान्य उपभोक्ता हुँ, दर्शक हुँ सिनेमाको। तर म सिनेमाको विश्लेषण अहिलेसम्म गरेको छैन, मैले पब्लिस गरेको छैन। कहिलेकाहीँ नवीन सुब्बा मेरो एकजना साथीहरू हुनुहुन्छ, कहिलेकाहीँ हामी चियाको ठाउँमा भेट हुन्छौँ, बिरलै अनि अनुप सुवेदी, सुरेश ढकाल हुँदाखेरि उहाँहरूले ठुल्ठुलो सिनेमाको डाइरेक्टरको कुरा निकाल्नुहुन्छ। कहिलेकाहीँ आइजनस्टाइन भन्नुहुन्छ, कुरोसावा भन्नुहुन्छ, सत्यजित रे भन्नुहुन्छ है। म चाहिँ टुवाल्ला परेर बस्छु। त्यस कारणले सिनेमाको बारेमा मलाई ज्यादै कम थाहा छ। त्यति नाम चाहिँ सम्झेँ मैले धन्न, त्यो पनि ठुलो कुरा हो है। तर मैले चाहिँ आजको छलफललाई यसरी ल्याएको छु कि सिनेमामा केही विशिष्टता छ। अघि पनि कुरा भयो, साहित्य के हो, सिनेमा के हो, साहित्यभित्र पनि कविता के हो, कथा के हो, आदि आदि नाटक के हो भन्ने कुरा भयो। यी सबैमा विशिष्टता त छन्, तर यी सबै सिनेमा लगायत म त किताब पनि भन्छु, म्युजिक पनि भन्छु, पेन्टिङ पनि भन्छु, यी चाहिँ सांस्कृतिक मानसिक प्रडक्टहरू। त्यो हदसम्म यिनीहरूमा समानता पनि छ। यी छुट्टै छुट्टै हुन्, तर छुट्टै छुट्टै मात्रै होइनन्, यिनीहरू उस्तै उस्तै कुरा पनि हुन्। हामी यही समाजमा बस्ने मान्छेहरूले, यही विश्वमा बस्ने मान्छेहरू, यो विश्वको कुरा म बेला बेला ल्याउँछु, किनभने यो विश्वले हामीलाई खास किसिमले निर्माण गरिराखेको छ। त्यसै अन्तर्गत हामी वैश्विकीकरणको, ग्लोबलाइजेसन, मोडर्नाइजेसन आदिका कुराहरू गर्छौँ हामी। त्यस कारणले सिनेमा निर्माण हुने पनि त्यही तत्त्वद्वारा हो। मैले लेख्ने समाजशास्त्र वा अरूले लेख्ने समाजशास्त्र वा अर्थशास्त्र वा राजनीतिक शास्त्र पनि यही विश्वले निर्माण गरे हो। हाम्रो मुखबाट पो निस्किन्छ त, हाम्रो हातबाट पो लेखिन्छ त होइन। त निर्माण गर्ने त यो जगत हो होइन। खालि हाम्रो मुखबाट निस्किने मात्रै हो, औँलाबाट निस्किने मात्रै हो, कम्प्युटर चलाउँदाखेरि हातबाट निस्किने मात्रै हो, तर बोलिरहेको यो विश्व बोलिरहेको हो। सिनेमा बनाउँदा पनि यही विश्व बोल्या हो। वर्तमान विश्व, वर्तमान साउथ एसिया, वर्तमान नेपाल, नेपालभित्र पनि विभिन्न समूहहरू बोलिराखेका हो नि त। त्यो हदसम्म यी सबै कल्चरल प्रडक्ट्स, मेन्टल प्रडक्ट्समा धेरै समानता पनि छ भन्ने आधारमा म यहाँ उभिएको छु। सिनेमाको मात्रै विषयमा बोल्ने भए म यहाँ उभिने नै थिइनँ। त्यो चाहिँ नवीन काम हुन्थ्यो ठ्याक्कै। त्यस कारण त्यो हदसम्म म चाहिँ यसलाई त्यसरी हेरिराखेको छु। अर्को चाहिँ मलाई लाग्ने कुरा अघि भने कि विभिन्न कल्चरल प्रडक्ट्सहरूमा, मेन्टल प्रडक्ट्सहरूमा मलाई आफूलाई अब कस्तो होस् भन्ने लाग्ने, म सिनेमा क्रिटिक गर्न सक्दिनँ, तर अघि भनिहालेँ। मलाई होस् जस्तो लाग्ने चाहिँ कति छ कति छैन, त्यो तपाईँहरूले कुनै सिनेमामा एकदम राम्रोसँग पोर्ट्रेट भएको पनि होला, कतिमा नहोला, किताबहरू पनि त्यस्तै हुन्छ। मलाई लाग्ने चाहिँ के हो भने कुनै पनि कल्चरल मेन्टल प्रडक्ट्स, त्यसलाई पोलिटिकल प्रडक्ट भने पनि भयो, इकोनोमिक प्रडक्ट पनि हो सिनेमा। जस्तै हिजोको फर्स्ट सेसनमा कुरा भयो, कथा त एकजना व्यक्ति, एकजना परिवारको हुन्छ त्यो सिनेमामा, अथवा एउटा समुदायको हुन्छ। तर त्यो व्यक्तिलाई त्यो परिवारमा, त्यो समुदायमा, त्यो जात जातिमा, त्यो अनि नेपालमा अनि विश्वमै उभ्याउने त्यो मान्छेको ब्याकग्राउन्ड के हो त, र त्यो मान्छेहरूलाई त्यो त्यहाँ खेल्ने पात्रहरूको विश्वरूप के हो त भनेर देखाउन सक्यो भने त्यो अपिलिङ हुन्छ जस्तो लाग्छ। म तपाईँलाई एउटा उदाहरण अहिले दिइहाल्छु, म अरू कुरा पछि गर्छु। पृथ्वीनारायण शाह कसरी सिनेमा बनायो भने कस्तो होस् जस्तो लाग्छ मलाई। पृथ्वीनारायण शाह नेपाल विजय त गरे, नेपालमा हिरो हो कि भिलेन हो भन्ने लामो डिबेट सुरु भयो। तर म पृथ्वीनारायण शाहलाई आफूले हेर्दाखेरि ल मैले लेखेको पनि छु यो बारेमा कि पृथ्वीनारायण शाहको उदयकाल भने कस्तो हो, पृथ्वीनारायण शाह जस्तो मान्छे किन त्यो बेला जन्मे भने त्यो बेला पृथ्वीनारायण शाह जन्मिनुको कारण
पृथ्वीनारायण शाहको जन्मिनुको कारण त आफ्नै बाबामा हुन्, तर कस्तो विश्वमा जन्मे? पृथ्वीनारायण शाह त्यो विश्व ऐतिहासिक कालमा जन्मेर त्यस्तो सिनेमामा हुनुपर्छ, किताबमा हुनुपर्छ, उनको बारेमा केही आख्यान लेख्यो भने त्यो बेला त्यो ठाउँमा हुनुपर्छ जस्तो लाग्छ। एउटा नयाँ विश्व संरचना खडा भइरहेको थियो, त्यो भनेको ब्रिटिस साम्राज्यवादको, कोलोनाइजेसनको। यति पावरफुल कुरा छ नि, त्यसलाई पार्श्वभागमा नराखिकन पृथ्वीनारायण शाहलाई बुझ्नु खोज्यो भने त्यो नितान्त गलत हुन्छ भन्ने ठान्छु। पृथ्वीनारायण शाहलाई जन्माउने त्यो बेलाको विश्व परिस्थिति हो। त्यो विश्व परिस्थितिको मूल एलिमेन्ट भनेको बढ्दो साम्राज्य हो, अङ्ग्रेज साम्राज्य, जो कि भारतमा आइरहेको थियो इस्ट इन्डिया कम्पनीको रूपमा एकातिर। अर्कोतिर मुगल साम्राज्य भत्किरहेको थियो। पृथ्वीनारायण शाह मात्र होइन नि त, इन्डियामा त 650-700 राजाहरू थिए, सबै डामाडोलको स्थितिमा थियो। नयाँ राज्य बन्ने, विघटन हुने होइन, त्यो सबैबाट अलग आएर पृथ्वीनारायण शाहले हेऱ्यो भने केही पनि बुझिन्न। त्यो नितान्त दन्त्य कथा हुन्छ भन्ने ठान्छु म। विश्वले एउटा स्वरूप धारण गरिरहेको थियो, यही क्षेत्रले, दक्षिण एसियाली क्षेत्रले एउटा स्वरूप धारण गरिरहेको थियो। भयङ्करको कोलाहलको बेला थियो त्यो। विश्व इतिहास र क्षेत्रीय इतिहासको कोलाहलको बेला हो। त्यहाँनिर एउटा गोर्खाको राजा निस्क्यो जो एम्बिसियस भयो। यो है बेला ए हो भन्ने उसले ग्रहण गर्दै गयो, सक्सेस अचिभ पनि गर्दै गयो, झन् ठुलो सक्सेसतिर लागेको थियो। कल्चरल, मेन्टल, क्रिटिकल प्रोडक्ट्सहरूको विश्लेषण अथवा पोर्ट्रेयल, डिस्क्रिप्सन, कथ्य त्यसरी निर्माण हुन सक्यो भने सबभन्दा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू सर। सरले कुनै पनि चलचित्र बनाइसकेपछि त्यसले थर्मल कालखण्डको हिस्टोरिसिटी क्याप्चर गर्नुपर्छ भन्ने कुरा जोड दिनुभयो। नवीन दाइ, तपाईँ नेपालको एकदम पपुलर डिरेक्टर हुनुहुन्छ, फिल्म क्रिटिक हुनुहुन्छ, फिल्म एक्टिभिस्ट हुनुहुन्छ। नेपालको फिल्मको सिनेमेटिक डिस्कोर्सलाई सेभ गर्ने, रिसेभ गर्ने अन्य कुराहरूमा सधैँ एउटा अग्रणी भूमिका खेलिरहनु भएको छ। जुन मैले 50 वर्ष हिस्ट्रीमा एउटा किसिमको नेपाली सिनेमाले फरक फरक कालखण्डमा फरक किसिमका न्यारेटिभहरू चाहिँ जुन क्रिएट गर्ने, रिक्रिएट गर्ने गरिरहेको छ नि, यसलाई चाहिँ ओभरअल कसरी हेरिरहनु भएको छ? अनि हामी एउटा फरक फिल्डको विद्यार्थीहरूले पनि सिनेमेटिक न्यारेटिभै भनेर चाहिँ कसरी बुझ्नु पर्ला, अलिकति ब्रोडर ढङ्गले नै विश्लेषण गरिदिनु होला। धन्यवाद सचिनजी। मलाई चाहिँ यहाँ एकदमै कामी सेकी भन्छ नि, कामी राज चैतन्य सरको अगाडि बसेर बोल्न आफैमा फेरि यो दुस्साहस जस्तो। नेपालका अहिलेका हाम्रो समाजकै होइन ठुला समाजशास्त्रीसँग बसेर उहाँसँग चाहिँ एउटा मिडियमको बारेमा छलफल गर्नु भनेको मेरो लागि चाहिँ दुस्साहसै जस्तो लाग्छ। म कामी पनि रहेको छु। म चाहिँ सरले भन्नुभयो सोसाइटीको रिफ्लेक्सन्स कसरी हुन्छ र त्यो चाहिँ त्यो समयले चाहिँ त्यसलाई डिक्टेट गर्छ भनेर भन्नुभयो। नेपाली सिनेमाको नेरेटिभ अहिले हामी जहाँनिर आइपुगेका छौँ त्यो कसरी निर्माण भयो भनेर म थोरै मलाई लागेको, त्यो मेरो मत हो, यसमा सहमत हुन पनि सकिन्छ, सहमत नहुन पनि सकिन्छ। हाम्रो चाहिँ मलाई चाहिँ दुईवटा चिजले यो फिल्डमा सक्रिय बनाएको छ। एउटा चाहिँ के हो भन्दाखेरि यो माध्यम चाहिँ मलाई लागेको, अघि साहित्यकार साथीहरू, साहित्य सबभन्दा ठुलो हो, यो स्ट्रङ माध्यम हो, कविता स्ट्रङ माध्यम हो, उपन्यास स्ट्रङ माध्यम हो भनिरहनु भएको थियो। एक जमानामा म पनि कविता लेख्थेँ, तर मैले कविता लेख्न छोडेँ, पत्रकारिता गर्थेँ, पत्रकारिता गर्नु पनि छोडेँ, फिल्मै समातेँ। फिल्म किन हो भन्दाखेरि फिल्म चाहिँ यति शक्तिशाली माध्यम लाग्यो मलाई कि यसले सिधै दर्शकसँग अन्तर्संवाद गर्न सकिन्छ। त्यो अन्तर्संवाद थ्रु चाहिँ बृहत्तर मानवीयता सृजना गर्न सकिन्छ, एउटा मान्छेलाई साँच्चै मान्छे बनाउन सकिन्छ। त्यो अर्थमा मैले यो माध्यमलाई लिएँ र यो माध्यममा मैले पनि केही योगदान गर्न सक्छु कि भनेर लाग्यो। अब यो त फेरि अघि सरले भने जस्तो कसरी निर्माण भयो यो मेरो मनोविज्ञान भन्ने कुरा त तत्कालीन समय समाज त्यसले केही भूमिका खेल्यो होला। त्यो चाहिँ कसरी भयो होला म आफैले कहिलेकाहीँ विश्लेषण गर्छु, किन त्यस्तो भयो होला। अब अहिले म बढी नेपाली मौलिकताको कुरा गरिरहेको छु, मौलिकता कुरा गर्दाखेरि डाइभर्सिटी आउनुपर्छ स्टोरी टेलिङमा, त्यो भनिराखेको छु।
त्यो कसरी आयो होला भनेर म थोरै मलाई लागेको कुरा म राख्न चाहन्छु। हाम्रो सिनेमा चाहिँ मेकिङबाट सुरु नभएर प्रदर्शनबाट सुरु भयो, हेर्ने चरणबाट सुरु भयो भनौँ। हेर्दाखेरि हामीले स्वाभाविक रूपमा हिन्दी फिल्म हेऱ्यौँ, हिन्दी फिल्महरू आउन थाल्यो, हिन्दी फिल्महरू हेऱ्यौँ। तर जब नेपाली समाजले सिनेमा बनायो, त्यो सिनेमा चाहिँ एउटा पोलिटिकल उद्देश्यका साथ सुरु गरियो। महेन्द्रले सुरु गरे 2022 मा। महेन्द्रले सुरु गर्दाखेरि महेन्द्रको जुन आइडिया थियो नेपालको, त्यो आइडियालाई पक्षपोषण गर्ने हिसाबले उनले सुरु गरे। एउटा भाषा, एउटा भेष, एउटा देश, एउटा धर्म, एउटा देश, यो चाहिँ उनको मूल केन्द्रमा थियो। र उनले सुरु गर्दाखेरि किन मलाई लाग्छ भन्दाखेरि उनलाई यस्तो खालको भाषा चाहिएको थियो चलचित्रको, जो भाषाले चाहिँ यो कुरालाई बोकोस्। त्यसको निम्ति उनले जुन प्रकारको राजनीतिक व्यवस्था परिकल्पना गरे, एकदलीय, अब हामी निरङ्कुश भन्छौँ, फासिस्ट भन्छौँ, त्यो हाम्रो होला। तर उनले एकदलीयता जुन तरिकाले राजनीतिक व्यवस्था चाहिँ भन्दाखेरि सुरु गरे, त्यसको लागि एकदमै उपयुक्त यो चलचित्रको भाषा चाहिँ चिनिया हुन सक्थ्यो। चीनमा त्यति बेलाको चलचित्रहरू हेऱ्यो भने त्यो थाहा पाउन सकिन्छ, अथवा अरू कुनै त्यो प्रकारका यो शासन व्यवस्था भएका बाटो उनले कुनै पनि टेक्निसियन्स बोलाएर त्यो चलचित्र निर्माण गर्न सक्थ्यो। तर उनले त्यो गरेनन्। उनले के गरे भन्दाखेरि भारतबाट नै भारतीय चलचित्र मेकर्सलाई नेपाली निम्त्याएर नेपाली चलचित्रको भाषा निर्माण गर्न सुरु गरे। एक त हामी लामो समयदेखि हाम्रो मनोविज्ञान के हो भन्दाखेरि त्यही प्रकारका चलचित्रहरू हेरिराखेका थियौँ र त्योसँग उनले अलिकति खेल्नु पनि थियो। र अर्को चाहिँ जुन चलचित्र हामीले हेरिराखेको थियौँ, त्यो चलचित्रले चाहिँ उनको जुन आइडिया थियो नेपालको, नेपाल यो जुन प्रकारको समाज निर्माण गर्न कोसिस गरिरहेको थियो, त्यसले सहयोग गर्थ्यो। त्यो उनले त्यो कारणले गर्दाखेरि त्यो लिएर आए र के भन्दाखेरि चलचित्र नियमित बनाइयो। लामो समय बनाउँदाखेरि त्यसले एक प्रकारको जस्तो के भन्दाखेरि एकल समाज, एउटै मात्रै अनुहार आउने अथवा एउटै मात्रै भाषा आउने, त्यो प्रकारको निर्माण भयो। त्यो लामो समय चल्यो, 30 वर्षसम्म झन्डै त्यो चल्यो। र पछि 30 वर्ष पछाडि चाहिँ के भन्दाखेरि प्रजातान्त्रिक आन्दोलन भए स्वाभाविक रूपमा धेरै कुराहरू, धेरै आकाङ्क्षाहरू, हाम्रो समाजको आकाङ्क्षाहरू प्रस्फुटित हुन थाले। त्यसमा दुईटा कुरा भयो जस्तो लाग्छ। एउटा चाहिँ 1990 को लिबरल जुन वर्ल्डमा चल्यो, लिबरलाइजेसन, त्यसको प्रभाव पनि रह्यो। अर्को चाहिँ के हो भन्दाखेरि यी भित्रको धेरै आकाङ्क्षाहरू प्रस्फुटन हुन थाल्यो। त्यो क्रममा चाहिँ हाम्रो एक्सपोजर पनि बढ्यो, नेपाली समाजको, सोसाइटीको एक्सपोजर पनि बढ्यो, अनि बाहिरतिरको अन्तर्क्रिया पनि भयो। अन्तर्क्रियाहरू हुन थालेपछि, बाहिरको समाजसँग संवादहरू हुन थालेपछि हामीलाई के लाग्यो भन्दाखेरि यो जुन प्रकारको चलचित्र निर्माण भइराखेको छ, अथवा जुन प्रकारको भाषा निर्माण गर्ने कोसिस गरिरहेको छ, चलचित्र चाहिँ यस्तो हुनुपर्छ भन्ने खालको कुरामा प्रश्न उठ्न थाल्यो हामीमा। त्यो प्रश्नको प्रतिफल चाहिँ ओके, यो चलचित्रको जुन भाषा चलिराखेको छ अथवा यो चलचित्रको जुन रूप चलिराखेको छ, त्यसले चाहिँ हामीलाई रिप्रेजेन्ट गरिराखेको छैन। अब यसको चाहिँ के भन्दाखेरि हामीले अल्टरनेट गर्नुपर्छ, यसको के भन्दाखेरि यसलाई फाल्नुपर्छ र आफ्नो के भन्दाखेरि जे हो त्यो खोज्नुपर्छ भन्ने हो। त्यो चाहिँ मल्टिपल लेयरमा भएको छ। जस्तो के भन्दाखेरि त्यसमा फेरि आइडेन्टिटी पोलिटिक्स आयो। आइडेन्टिटी पोलिटिक्स गर्नेहरूले आफ्नो अनुहारहरू खोज्न थाल्यो सिनेमामा। आदिवासी जनजातिहरूले आफ्नो अनुहार खोजे, दलितहरूले बिस्तारै, महिलाहरूले पनि आफ्नो उपस्थितिको कुरा गर्न थाले, मधेसीहरूले पनि आफ्नो उपस्थितिको कुरा गर्न थाले। त्यसमा स्ट्रङ चाहिँ को हो भन्दाखेरि आदिवासी जनजातिहरू अलिकति स्ट्रङ भए। आदिवासी जनजातिहरूले चाहिँ आफ्नो भाषामा, त्यो मैले हिजो भने जीवन पद्धति फर्म त्यो त छैन, तर के हो भन्दाखेरि जुन प्रकारको चलचित्र निर्माण भइराखेको थियो, त्यही चलचित्रमा आफ्नो कुराहरू, आफ्नो अनुहारहरू ल्याउन थाले। अर्कोतर्फ चाहिँ के भयो भन्दाखेरि यो बाहिरको एक्सपोजरले गर्दाखेरि यो चाहिँ अभिव्यक्तिको माध्यम पनि हो। यसलाई चाहिँ के हो भन्दाखेरि त्यो पर्सनल आइडेन्टिटीमा पनि रूपान्तरण गर्नुपर्छ भन्ने अर्को एउटा धारणा पनि सँगै मिसिएर आयो। चलचित्रमा धेरै अब यो लिबरलाइजेसनले चाहिँ एक्सपोजर पनि प्राप्त भयो। अनि
मान्छेहरूको एक्सपोजर यो यङ जेनेरेसनको एक्सपोजर के हो भन्दाखेरि उनीहरूले जुन प्रकारका चलचित्रहरू हेर्न चाहन्छन् त्यो चलचित्रहरू त्यहाँ रिफ्लेक्ट भइराखेको छैन, त्यहाँ आइराखेको छैन, समाज आइराखेको छैन, चलचित्रमा आफूले जे चाहेको छ त्यो छैन। त्यो भएपछि चाहिँ यसमा रूपान्तरण चाहिन्छ भनेर एउटा पुस्ता लाग्यो। अनि त्यसपछि चाहिँ यो काइन्ड अफ मैले सरलाई पनि भनिरहेको थिएँ, गजब नेगोसिएसन्स हुँदो रहेछ। किन भन्दाखेरि एक प्रकारको त्यो अवधारणा चलेर आइराखेको छ, त्यो अर्को अवधारणा आएर त्यो बिचमा अन्तर सङ्घर्ष हुँदाखेरि चाहिँ त्यसले अर्कै प्रडक्ट ल्याउँदो रहेछ। त्यो सोचेको मान्छेले एउटा मान्छे आएर यो गर्छु है भनेर भन्छ नि, अर्को कुरा आएर मिसिएपछि चाहिँ त्यसले अर्को बाई प्रडक्ट जस्तो अहिलेको हाम्रो भाषा चाहिँ झन्डै झन्डै त्यसको त्यो दुईटाको अन्तर्गुलनबाट निर्माण भएको जस्तो अहिलेको भाषा छ। र पछिल्लो चरणमा चाहिँ यो के भन्दाखेरि यसको रूपान्तरणमा चाहिँ यो जस्तो 62-63 आन्दोलन अथवा यो लामो जनयुद्ध त्यसपछि पनि केही के भन्दाखेरि आइडियाहरू यसमा आएका छन्। जस्तो के भन्दाखेरि केही साथीहरूले जनवादी सिनेमा भनेर नयाँ कन्सेप्टै कोइन गर्ने कोसिस गर्नुभयो। केपीजी हुनुहुन्छ, उहाँहरूले जनपक्षीय सिनेमा भनेर यो नयाँ अवधारणा विकास गर्ने कोसिस गर्नुभयो। तर भयो के हो भन्दाखेरि लामो समय यो के भन्दाखेरि यो लिबरलाइजेसन्स अथवा प्रजातान्त्रिक आन्दोलन पछि पनि हाम्रो चाहिँ के हो भन्दाखेरि त्यो समाजले सोसाइटीले चाहिँ त्यो पुरानो कुरालाई जुन महेन्द्रले स्थापित गरेका थिए, महेन्द्रलाई के सजिलो थियो भन्दाखेरि महेन्द्रको पोलिटिक्स चाहिँ उनी एकदमै म चतुर पोलिटिसियन्स मान्छु, त्यसमा उनको सफलता पनि उनको सफलता हो भन्छु। किन भन्दाखेरि उनले जुन स्केपिस्ट मनोरञ्जन हामीलाई थोपर दियो, प्रश्न गर्ने होइन, आनन्द दिने होइन, आनन्द दिनेमा पनि अझ मनोरञ्जन गर्ने। अहिले हामी बारम्बार शब्द प्रयोग गर्छौँ, अहिले पनि हामी प्रयोग गरिराखेका छौँ। चलचित्रले के गर्नुपर्छ, हिजो पनि यहाँ भनिँदैछ मनोरञ्जन दिनुपर्छ। मनोरञ्जन भनेको त मलाई के भन्दाखेरि त्यो चलचित्र त मैले मनोरञ्जन प्राप्त गर्दिनँ त, किन प्राप्त गर्दिनँ? तर अर्को एउटा मान्छेलाई त्यो मान्छेको आफ्नो रुचि अनुसार त्यो मनोरञ्जन पनि निर्धारण हुँदो रहेछ। तर यही चाहिँ मनोरञ्जन हो भनेर हाम्रो सोसाइटीले हाम्रो समाजले किन भनिराखेको छ? किन भनिराखेको छ भन्दाखेरि सजिलो हिजो उसलाई स्केपिस्ट मनोरञ्जन जो के भन्दाखेरि समस्याहरूसँग जुझ्ने, समस्याहरूलाई के भन्दाखेरि फाइट गर्ने खालको होइन कि, प्रश्न उठाउने खालको होइन कि, त्यसबाट भाग्ने खालको मनोरञ्जन चाहिँ आवश्यक थियो। त्यसको पक्षपोषण गर्यो 30 वर्ष। त्यसपछि आउने पोलिटिकल जुन के भन्दाखेरि नयाँ के भन्दाखेरि शासकहरू आउनुभयो अथवा जुन परिवर्तनको रूपान्तरण भयो भनेर भन्यो। मैले पर्सनल्ली पनि धेरै डिस्कस गरेको छु लिडरहरूसँग, जो संस्कृति कर्ममा साँच्चै लिडरहरूसँग त गरेको छैन, तर संस्कृतिसँग सम्बन्धित भएर साथीहरू आउनुहुँदाखेरि मैले छलफलहरू गरेको छु। 48 सालमा कुरा भयो, 48 सालमा कुरा गरेको छु। 51 सालमा नयाँ सरकार आउँदाखेरि साथीहरूसँग पनि छलफल भएको छ। तपाईँहरूको दर्शन अनुसारको चलचित्र कसरी निर्माण हुन्छ, सामाजिक न्यायको कुरा गर्नुहुन्छ, त्यो सामाजिक न्याय कसरी भन्छ भन्दाखेरि तर कहिले पनि 62-63 आन्दोलन पछि पनि र त्योभन्दा अगाडि पनि यो कस्तो हुन्छ भन्दाखेरि कला जीवनको लागि कि जीवन कलाको लागि भन्ने एउटा डिबेट छ हाम्रोमा। यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि धेरै यो के भन्दाखेरि पहिले पञ्चायती व्यवस्थाको एगेन्स्टमा हुँदाखेरि चाहिँ हाम्रा अहिलेका राजनीतिक नेताहरू के भन्नुहुन्थ्यो भन्दाखेरि होइन कला चाहिँ जीवनको लागि हुनुपर्छ भनेर भन्नुहुन्थ्यो। तर पछि आफू शासक हुँदा चाहिँ होइन कला कलाकै लागि हो, त्यसरी बुझ्ने प्रक्रिया सुरु भयो अथवा बुझ्न पाइयो। जस्तो के भन्दाखेरि 46 सालपछि पनि यसलाई खासै सिन्सियरली लिएन। यो चाहिँ अघि मैले भने जसरी हामी अन्तर्संवाद गर्न सक्छौँ समाजसँग, यो के भन्दाखेरि मान्छे निर्माण गर्ने नै यसको उपयोग गर्न सक्छौँ, तर त्यो रूपमा यसको गम्भीरतालाई पक्रिएन। किन पक्रिएन? मलाई चाहिँ दुईटा कारण लाग्छ। एउटा चाहिँ कि त यसको बारेमा ज्ञान छैन, त्यो कारणले पक्रिएन। तर त्यो लेभलको राजनीतिक आन्दोलन गर्ने शक्तिले यसको के भन्दाखेरि महत्ता, यसको गम्भीरता नबुझ्ने भन्ने खालको कुरा हुँदैन। तर के हो भन्दाखेरि प्रश्न उठाउन थाल्यो भने त त्यसले आफूलाई पनि प्रश्न उठाउँछ नि, समस्या त्यहाँनिर होला भनेर फेरि पनि हामीले यसकै पक्षपोषण गरेर आयो। तर पछिल्लो समयमा युथहरूमा आएको युथहरूको एक्सपोजरको कारणले गर्दाखेरि अनि यो विभिन्न के भन्दाखेरि मल्टिडाइमेन्सनल इन्ट्रेस्ट ग्रुपहरूको कारणले गर्दाखेरि यसको भाष्यमा चाहिँ अलिकति रूपान्तरण भएको छ। अहिले पछिल्लो चरणमा आइराख्दाखेरि हामीले चाहिँ जस्तो के भन्दाखेरि फर्मुला सिनेमाहरूलाई डिस्कार्ड गरिराखेको छ, दर्शकहरूले नै डिस्कार्ड गरिराखेको छ। र तपाईँले एउटा उदाहरण छ, त्यो चाहिँ कस्तो हो भन्दाखेरि
सबभन्दा बढी चाहिँ के भन्दाखेरि हिजो कमर्सियल सिनेमा गर्दाखेरि चाहिँ त्यसको बजेट कति हुन्थ्यो भन्दाखेरि 35 देखि 45 लाख हुन्थ्यो। त्यो भनेको चाहिँ के भन्दाखेरि कति दर्शकसँग अन्तर्संवाद गर्यो, पैसा कति कमायो कमाएन भन्ने, चल्यो भन्नेमा कुरा गरिरहेको छैन। मैले के भने भन्दाखेरि कति मान्छेसँग त्यसले अन्तर्संवाद गर्न सक्यो भन्दाखेरि त्यो लिमिटेसन्स रहेछ नि त। तर के भन्दाखेरि पछिल्लो चरणमा तपाईँले अहिले के भन्दाखेरि 15 करोड भन्छ हैन, त्यो 15 करोड भनेको त के भन्दाखेरि त्यसको अन्तर्संवाद गर्ने क्षमता पनि बढेछ। तर त्यो अन्तर्संवाद गर्ने क्षमता चाहिँ कहाँनिर बढ्यो भन्दाखेरि जब आदिवासी जनजाति त्यसमा आए, अथवा के भन्दाखेरि मधेसीहरू आए, दलितहरू आए, महिलाहरू आए, उनीहरूको विषयहरू आउन थाल्यो, समाज आउन थाल्यो। समाज आएपछि चाहिँ त्यसले अन्तर्संवाद गर्ने क्षमता पनि बढाएछ। त्यसको मतलब त त्यो हो 15 करोडको बिजनेस हुन्छ। हिजो यहाँ कुरा गर्दै हुनुहुन्थ्यो नेताजीहरू, 56 हेऱ्यौँ भनेर भन्नुहुन्थ्यो। त्यसको आफ्नै कुरा हो। त्यसको पछाडि फेरि महिलाहरूले आफ्नो तरिकाले प्रश्न गरिरहनु भएको छ, फिल्म मेकरहरूले आफ्नो तरिकाले प्रश्न गरिरहनु भएको छ। तर जुन अन्तर्संवाद गर्यो त्यो अन्तर्संवाद त के हो भन्दाखेरि हिजोको भन्दा बृहत्तर भएर गयो हैन। त्यो चाहिँ किन भयो भन्दाखेरि फेरि पनि हामीले हाम्रो कुरा भन्यौँ भने हामी रिलेट गर्न सक्दो रहेछौँ, सूत्रबद्धताले होइन रहेछ, प्रश्न गर्नु पर्दो रहेछ समाजलाई भनेर त्यसले सिकायो भनौँ न। त्यो प्रश्न गरेपछि चाहिँ हाम्रो के भन्दाखेरि त्यसको त्यो संवाद गर्ने शक्ति पनि बढ्दो रहेछ भन्ने चाहिँ मलाई लागेको छ। अहिले हामी त्यो ठाउँमा छौँ। तर यसले साँच्चै अर्थमा जसरी के भन्दाखेरि विश्वव्यापी रूपमा सिनेमाको जुन शक्ति उपयोग भइराखेको छ, अरू देशहरूले उपयोग गरिराखेका छन्, त्यो भित्रै पनि आफ्नो आइडेन्टिटी जसरी निर्माण गरिराखेको छ। तपाईँ अघि बिहानै हाम्रो यहाँ मित्रहरूले ओङ्कार वाईको कुरा गर्दै हुनुहुन्थ्यो। ओङ्कार वाईले अब अहिले चाइना र हङकङको हेर्नुभयो भने हङकङमा लोकलिस्ट मुभमेन्ट चलिराखेको छ। लोकलिस्ट भनेको चाहिँ हामी अहिले ग्लोबल डिबेट अलिक पछि पनि जोड्छौँ। अलिकति टाइम थोरै छ अनि नेपाली सिनेमामा भएको केही एकाडेमिक कन्फ्युजनहरूलाई क्लियर गरौँ भनेर पनि यो अहिले अहिले बिचमा कुरा गर्दा चुस्ता एकचोटि नेपाली मौलिकताको कुरा निकै निकाल्नु भएको थियो। अनि नेपाली सिनेमा मौलिक हुनुपर्छ भनेर एकदम बढी बहस चल्छ। तर सिनेमाको त्यो मौलिकतै भने चाहिँ के हो भनेर अलिक गहिरिएर चाहिँ बहस जाँदैन। समाज धरातले यथार्थमा एकदमै विविध छ। हामीले मौलिकता खोजिरहेछौँ। त्यो मौलिकता एकदम स्ट्याटिक हुन्छ कि त्यो फ्लुइड हुन्छ कि त्यो मौलिकतै यो समाजको मौलिकताले नै कसरी बुझेर सिनेमामा ट्रान्सलेट गर्न सकेला चैतन्य? कुनै पनि समाज अब परिवर्तनशील हुन्छ। अब आजकलको परिवर्तनशील, आजकल भनेको गएको 2-3 वर्ष भन्छु म, गएको 20-30 वर्षमा त्यो चाहिँ छिटो अगाडि बढ्यो पहिलाको भन्दा पनि ठान्छु। अघि नेपालमा लोकतन्त्र 40 साल 62-63 त्योभन्दा अगाडि महेन्द्रको पालाको अलिकति कुरा गर्नुको नबिन्दिले त्यो सही हो, त्यो सही हो। तर त्यसलाई अझ पनि व्यापक दृष्टिकोणमा हेर्नुपर्छ मलाई लाग्छ। यो उसको जरा खोज्दै गयो भने म चाहिँ जरा खोज्ने मान्छे, त्यसको टाइम हिस्टोरिकल डेप्थ खोज्ने अनि आयतन पनि खोज्ने। ठुलो आयतनमा लामो ऐतिहासिक श्रृङ्खलामा हेर्ने चलन गर्नु ठिक हुन्छ कि जस्तो लाग्छ मलाई। यसलाई ब्याकग्राउन्ड चाहिँ यसरी भनौँ। अझ एकजना VS नेपाल भन्ने हुनुहुन्छ, उहाँ चाहिँ साहित्यकार। अनि उहाँ चाहिँ इन्डिया खास बनारसबाट उहाँको पुर्खा चाहिँ साउथ अमेरिकामा अङ्ग्रेजहरूले लगे। त्यो रेलवे लाइन विस्तार गर्ने लेबरहरू बनाएर अनि उहाँ चाहिँ त्यहीँ गायनामा हुर्किनु भयो। अनि अहिले चाहिँ लन्डनमा बस्नुहुन्छ। अहिले बित्नु पनि गयो, धेरै बुढो हुनु भएको छ। अनि बनारस VS नेपाल भन्ने हुनाले कता हो न हो उहाँ चाहिँ नेपालबाट गएको कि भनेर नेपालीहरू कोही नेपाली गर्व पनि गर्छन् नोबेल प्राइज पाए हुनाले। अनि उहाँ चाहिँ लेट 80s इन्डियामा आउनुभयो। अनि त्यहाँ चाहिँ एउटा किताब लेख्नुभयो, अ मिलियन म्युटिनिज नाउ भन्ने। लाखौँ लाखको बगावतको कुरा गर्नुहुन्छ उहाँको टाइटल चाहिँ होइन। भने यहाँ अघि पनि हिजो पनि कुरा भइरहेको थियो, युवाहरूले अर्को किसिमले हेर्छन् अहिलेको समाजलाई भन्ने। अनि सिनेमा पनि छुट्टै खालको बनाउनु खोज्छन् भन्ने। अहिलेको संसार यति छिटो दौडिरहेको छ नि। अनि त्यसमा नेपाल पनि पर्छ। नेपाल हामी पनि एकदम छिटो दौडिरहेका छौँ। त्यस कारण मौलिकता भनेको एउटै मौलिकता छैन, मौलिकता परिवर्तनशील छ। 50 वर्ष अगाडिको मौलिकता र अहिलेको नेपालको मौलिकता छुट्टै हो। हामी नयाँ बनिसकेका छौँ। हाम्रो अन्तर पुस्ता विवाद कति हुन्छ, घरमा बाबुबाजेसँगको आमासँगको विवाद कति हुन्छ, त्यसरी नै हामीलाई बताउँछ कि चाहिँ बाबुआमाले केलाई सत्य ठान्थे, अहिलेको युवाहरूले केलाई सत्य ठान्छन्। अलिक विपरीतता छ नि त होइन, अलिक मिल्दैन नि त कुरा। त्यस कारणले पनि समाज कति छिटो दौडिरहेको छ, परिवर्तन भइरहेको छ भन्ने कुरा देखाउँछ।
अब परिवर्तन हुने मध्ये एउटा चाहिँ हामीले जे भन्छौँ नि ग्लोबलाइजेसन मोडर्नाइजेसन अनि मुख्य कुरा फेरि पनि गएर पुँजीवादमा धेरै कुरा ठोकिन्छ। पुँजीवादमा धेरै किसिमले विकास वर्णन गर्न सकिन्छ तर एउटा सम्झिनुपर्ने कुरा के हो भने पुँजीवाद भने आर्थिक कुरा मात्रै होइन, यो चाहिँ सामाजिक सांस्कृतिक राजनीतिक सबै कुरा। अब यो बाबुबाजेभन्दा युवाहरू किन छिटो परिवर्तन भइरहेका छन् त भनेर भन्ने हो भने अनि त्यहाँ चाहिँ मनोजीको अस्ति कान्तिपुरमा तपाईँले हेर्नुभयो होला त्यो उहाँको पितासँग कति बगावत गर्नु पऱ्यो उहाँले सिनेमा हेर्नलाई भन्ने कुरा त्यहाँ छ। अब चाहिँ के चाहिँ हुँदैछ भने त्यो पुँजीवादका धेरै पक्ष छन् तर एउटा पक्ष चाहिँ हामीले बिर्सिन नहुने पक्ष के छ भने बाबुआमाले माया गरे भन्थे, माया गर्छन् सबैको बाबुआमाले, तर त्यो माया भने एकदम त्यो डोरीले कसेर राखिन्छ च्याप्प समातेर राख्ने हुन्थ्यो कि त्यो चाहिँ युवाहरू पनि कसिन चाहन्थे किनभने उत्पादनशीलको साधनको कन्ट्रोल त बाबुआमामा थियो, जग्गा जमिन त बाबुआमाको नाममा हुन्थ्यो है, अनि आफूले चलाउने पनि त्यही नै हो, आफ्नो जीविका त्यहीँबाट उजागर गर्नुपर्ने, अनि बाबुआमासँग टाँसिएर बस्न युवाहरू पनि अलिकति लालयित नै हुन्थे, बाबुआमा त झन् समातेर राख्थे। अब के जमाना आयो भने त्यो जग्गामा टाँसिएर बस्नु अलिकति नपर्ने भयो, अलिकति युवालाई, सबैलाई होइन, कतिलाई टाँसिएर बस्नु परिरहेको छ किनभने पछिको भविष्य त्यहीँ छ होइन। त्यसैको आधारमा श्रीमान खोज्ने श्रीमती खोज्ने आदि हुन्छ, बच्चा पाउने बच्चा हुर्काउने सबै त्यही जमिनको आधार हुन्थ्यो भने अब त्यसबाट मुक्ति हुने भनेको कुरा अत्यन्त ठुलो परिवर्तनकारी शक्ति त्यहाँनिर छ। नयाँ बजारसँग जोडिएका, सिपसँग जोडिएका, शिक्षासँग जोडिएका, समुद्र पारका ठाउँमा गएर काम गर्न सक्ने, नयाँ काम गर्न सक्ने एउटा नयाँ विश्व बनेको छ नेपालीको लागि। सर यसमा यो हामी नेपाली फिल्म छ साँच्चै नै मौलिक फिल्म चाहिँ नि सर यो छानिदिनु पऱ्यो भन्नुभयो भने सर्टन के त्यस्तो इलिमेन्टहरू सरले खोज्नुहुन्छ जसले गर्दा यो फिल्महरू चाहिँ साँच्चै मौलिक हो भन्नुहुन्छ? त्यो मौलिकताको नेपाली कलर चाहिँ के हुन्छ होला भनेर अलिकति हामीलाई सरबाट थाहा पाउनु मन लाग्यो। म त वास्तवमा अहिले म हिजोदेखि अलिकति सुनिरहेको छु, मलाई अलिकति रियाक्ट गर्न पनि मन छ त्यसको अगेन्स्टमा। अनि नेपालीत्व भने विभिन्न नेपालको समूहको लागि विभिन्न छ, नेपालीत्व एउटै छैन, न त्यो समान छ। विभिन्न हिस्टोरिकल कालमा त्यो चाहिँ भिन्न भिन्न मौलिकता छ। नेपालीत्व पहिलाको भन्दा अहिले फरक छ, एउटा समूहको लागि अर्को समूहको लागि भन्दा फरक छ। जस्तो मधेसी पहाडीको धेरै कुरा आइरहेको छ, नेपालीत्व भने के हो त, एउटै कुरो छैन कि। त्यस कारण मौलिक भने के हो, मौलिकतासँग मलाई ठुलो समस्या छ होइन। र यो नेपालीत्व त्यो ग्लोबल फोर्सेस, ग्लोबलमा नेपाल पनि पर्छ, फेरि नेपाल भने ग्लोबल भने अमेरिका भने होइन होइन। त्यस कारण यो ग्लोबल चेन्जले नेपालीत्व त्यसले समेत पनि परिभाषित गरिरहेको छ, त्यसले हाम्रो जीवनलाई असर गर्छ है। यो क्या पुँजीवादले जस्तो भयो नि, अब बाबुआमाको जग्गामा भर नपर्ने चाहिँ आफ्नै खुट्टा टेक्नु पऱ्यो, आफ्नै रोजगारी खोज्नु पऱ्यो होइन। त्यसले छिटो छिटो ड्राइभ गरिरहेको छ युवा युवतीलाई, यो नयाँ मौलिकता सिर्जना भइरहेको छ। अब त्यस कारण अहिलेको मौलिकता भनेको मौलिकता त हुन्छ तर अहिलेको लागि मौलिकता हुन्छ होइन। पहिला कालमा अर्कै हो, एउटा समूहको लागि अर्कै हो, अर्को समूहको लागि एउटै हो। त्यस कारण एउटै कुरै छैन कि यो। त्यस कारण यसलाई चाहिँ डिभर्सिटीमा हेर्नुपर्छ भन्ने लाग्छ, एउटै कुरो छैन। हुन्छ सर। नवीन भाइ, चैतन्य सर भनिरहनु भएको छ मौलिकता एकदमै फ्लुइड हुन्छ, डाइनामिक हुन्छ, चेन्ज हुन्छ भनिरहनु भएको छ। उतातिर आदिवासी जनजातिको फिल्म बनाउने प्रोसेसमा चाहिँ त्यो एकदमै त्यसमा चाहिँ आदिवासी इलिमेन्ट हुनुपर्छ, जनजाति इलिमेन्ट हुनुपर्छ। सर्टन कलर तरिकाले सोचे मात्रै त्यो आदिवासी हुन्छ, सर्टन चाहिँ तरिकाले फिल्म बनाए मात्रै त्यो आदिवासी फिल्म अथवा जनजाति फिल्म हुन्छ भनेर भाइले पनि एडभोकेसी गरिरहनु भएको छ। अरू चाहिँ त्यही सेक्टरसँग रिलेटेड साथीहरूले पनि एडभोकेसी गरिरहनु भएको छ। अनि अब यो कसरी चाहिँ अब एकातिर आफ्नो चाहिँ पहिचान, लोकल पहिचानहरू छोड्दै छोड्दै गएर चाहिँ अन्य पहिचानहरू समाउँदै गएर चाहिँ चेन्ज हुँदै गएर चाहिँ आदिवासीपन मेन्टेन गर्न सकेला कि नसकेला, अर्कोतिर फेरि विभिन्न डिस्कोर्सहरूले पेन्ट्रेट नै गरिरहेको हुन्छ। त्यही भएर कसरी चाहिँ यो आफ्नो मौलिक पहिचान, आदिवासी पहिचान, यो चाहिँ मौलिक भन्ने जुन चाहिँ नि जुन एडभोकेसी दाइले गरिरहनु भएको छ त्यो मेन्टेन भएर फेरि आदिवासीत्व कसरी चाहिँ कायम होला, यो चाहिँ कसरी हेर्ने हामीले? यो सिनेमाको न्यारेटिभमा जुन चाहिँ ट्रान्सलेट गर्दा यो कुराले अप्ठ्यारो पार्छ कि पार्दैन होला, त्यसलाई कसरी हेराउँदै? चैतन्य सरले भनिराखेको कुरामा असल हुनुपर्ने कुरा छ जस्तो लाग्दैन।
किन भन्दाखेरि चेन्जिङ र के भन्दाखेरि फ्लुइड छ भन्ने खालको कुरामा त कुनै असहमति नै भएन होइन। हाम्रो सोसाइटी डाइभर्स छ, डाइभर्स कुराहरू आउनुपर्छ, त्यो डाइभर्स कुराहरूमा इन्ट्रेक्सन्स भएर केही कुरा निक्लिएर जस्तो कस्तो हो भन्दाखेरि मैले हिजो अस्तिको दिन पनि भनेको थिएँ विश्वास पद्धतिको कुरा गरिरहेको थिएँ। मलाई हिजो म मनोजसँगै कुरा गरिराखेको थिएँ होला, मेरो दिमागमा आएको चाहिँ के भन्दाखेरि धेरै स्टोरी टेलिङ आइडियाहरू छन् संसारभरि। त्यो स्टोरी टेलिङको आइडिया के अरे सचिनले नै मलाई जिस्काइरहेको थियो, खालि सेल भन्नुहुन्छ दाइ भनेर कुरा गर्दै हुनुहुन्थ्यो। तर त्यो भन्दाखेरि त्यो चाहिँ तपाईँको विश्वास पद्धतिसँग सम्बन्धित भएर स्टोरी टेलिङहरू आउँदो रहेछ। जस्तो मेरो दिमागमा बारम्बार लाग्ने, म बाइबल पढिरहेको थिएँ, बाइबल पढ्दाखेरि मेरो दिमागमा छ्यासै आएको कुरा चाहिँ के हो भन्दाखेरि क्रिस्चियनहरू किन कोलोनाइजर भए, हिन्दूहरू किन भएन? फेरि जापानिजहरू भए, बुद्धिस्टहरू भएन, जापानिजहरू भए, जापानिजहरू किन भए? अनि खोज्दै लाँदाखेरि त्यो टेक्स्टहरू पढ्दाखेरि चाहिँ त्यो टेक्स्टभित्र त्यसको उत्तर रहेछ। अनि त्यसले पनि ड्राइभ गर्छ। अब ठिक छ, नयाँ फेनोमेननहरू त आउँछ, नयाँ चेन्जेसहरू आउँछ। यो पुँजीवादको कुरा गर्नुभयो, अघि मैले नेगोसिएसन्सको कुरा गरेँ नि, नेगोसिएट हुँदै जाँदो रहेछ, नयाँ कुरा आउँदो रहेछ। नेगोसिएट केसँग भन्दाखेरि यो पुँजीवादकै कारणले होला, बजारसँग त नेगोसिएट गर्नु पर्दो रहेछ। अब अहिले हाम्रा फिल्म मेकरहरू के कुरा गरिरहनु भएको छ भन्दाखेरि होइन, के भन्दाखेरि म चाहिँ यो विषयमा यसरी मेरो चाहिँ यो कुरा है भनेर भनिरहनु भएको छ। अघि यहाँ कुरा गर्दाखेरि अनुपजीले के भनिरहनु भन्दाखेरि होइन म फिल्म कसलाई बनाउने हो भने म कन्फ्युजनमा छु भन्दाखेरि उहाँको नेगोसिएसनको कुरा हो त्यो। कोसँग नेगोसिएट गर्ने त? उहाँ बजारबाट मुक्त भएर त फिल्म बनाउन सक्नुहुन्न। त्यसो हो भने त्योसँग नेगोसिएट गर्ने हो कि? त्यो नेगोसिएसन्सको प्रक्रिया चाहिँ चल्दो रहेछ। अब मौलिकता भनेको कुरा चाहिँ मैले अघि भने जस्तो के भन्दाखेरि किन कोलोनाइजर भएन हिन्दूहरू? तपाईँ टेक्स्टहरू हेर्नुहोस् न, रामले गएर लङ्कामा विजय हासिल गरे हो नि त, शासन सत्ता त त्यहाँ राज्य सञ्चालन गर्न सक्थ्यो, उसले किन गरेन, किन फकेर आयो? तर तपाईँको के भन्दाखेरि क्रिस्चियन टेक्स्टहरू हेर्नुहोस्, त्यसमा फेरि त्यो छैन। त्यसले गर्दाखेरि क्रिस्चियन टेक्स्टको त्यो रूप पक्षको कुरा गरेको थिएँ। अघि जोडिराखेको थिएँ उसलाई के अरे वकार भइलाई लोकलिस्ट मुभमेन्ट र यो के भन्दाखेरि चाइनिज चाइनाले एउटा समग्र चाइनिज आइडेन्टिटीको कुरा गरिरहेछ। तर हङकङिजहरू के भनिरहेछ भन्दाखेरि होइन है, यो चाहिँ के हो भन्दाखेरि हामी चाहिँ तिमीहरू भन्दाखेरि फरक छौँ, चाइनिज त हौँ तर हामी फरक छौँ, हामी लोकलिस्ट हौँ। लोकलिस्ट भनेको चाहिँ हाम्रो भिन्न पहिचान छ होइन। अनि तर त्यो भित्र पनि वङ्कार चाहिँ के गरिरहेछन् भन्दाखेरि तपाईँ हङकङ जानुभयो भने एउटा स्ट्रिट छ, जोर्डन भन्ने ठाउँ छ, त्यहाँ नेपालीहरू बढी बस्छन्। त्यहाँ साङ्घाई भन्ने स्ट्रिट छ। त्यो साङ्घाई भन्ने स्ट्रिटमा चाहिँ साङ्घाईबाट त्यो 1959मा जब चिनको भयो, त्यहाँबाट भागेर आएका, त्यहाँबाट माइग्रेट भएका साङ्घाईका मान्छेहरू बस्छन्। उनले खालि त्यहाँको स्टोरी भनिराखेका छन्, त्यो साङ्घाई भन्ने स्ट्रिटको भनिराखेका छन्। उनको के भन्दाखेरि क्यारेक्टरहरूले बोल्ने डायलग त्यो छ। उनले त्यो भित्र पनि आफ्नो कुरा खोजिराखेका छन् र त्यसलाई नै उनीहरू के भनिरहेछन् भन्दाखेरि उनको सेल्फ आइडेन्टिटी निर्माण भइराखेको छ। त्यो उसको के भन्दाखेरि पर्सनल फिल्म मेकिङको त्यो आइडेन्टिटी पनि भयो, सँगै के भन्दाखेरि त्यो समुदायको आइडेन्टिटीको पनि कुरा गरिरहेछ होइन। तर त्यो फेरि केले डिराइभ गरिरहेको छ भन्दाखेरि सरले भने जस्तो पुँजीवादसँग अथवा बजारसँग गएर फेरि नेगोसिएट पनि भइराखेको छ। अनि त्यसरी काम गर्छ। तर मौलिकता भनेको चाहिँ जस्तो के हो भन्दाखेरि एउटा बनाउने होइन। नेपाली हिजो कोही कुरा महेन्द्रले पनि एउटै बनाउनु, एउटा आइडेन्टिटीको कुरा त गरे हुने, त्यो के भन्दाखेरि एचिभ गरेको भए त राम्रो हुन्थ्यो। अहिलेको यो के भन्दाखेरि हुँदैन थियो होला, तर त्यो एचिभ हुन्थ्यो त, त्यो त हुँदैन थियो। हाम्रो विश्वास पद्धति नै डाइभर्स छ। जबसम्म हामी यो विश्वास पद्धति, डाइभर्स विश्वास पद्धतिलाई चाहिँ त्यो अनुसारको स्टोरी टेलिङहरू लिएर आउन सक्दैनौँ, तबसम्म हामीले के भन्दाखेरि यथेष्ट हाम्रो समाजसँग अन्तर्संवाद पनि गर्न सक्दैनौँ। हाम्रो नेगोसिएसन्स पनि त्यो रूपमा हुन्छ जस्तो लाग्दैन। अहिले बल्ल हामी के भन्दाखेरि अब यहाँनिर धेरै सर हुनुहुन्छ, अरू केही अध्येताहरू भनिराखेको छ, हामीसँग मोटामोटी 5वटा सभ्यताहरू छ। त्यो सभ्यताबीच के अरे संवादहरू भइराखेको छ। यो अहिले त्यो संविधान भनौँ अथवा यो के भन्दाखेरि जुन प्रकारको यो पोलिटिकल डिस्कोर्सहरू अगाडि बढिराखेको छ, त्यो बिचको अन्तर्संवाद त्यो अन्तर्सङ्घर्षको प्रतिफल हो भनेर हामी बुझिराखेको छौँ। अलिकति नेगेटिभमा अलिकति म दाइलाई फोकस गर्छु। जस्तै सरले मौलिकता चाहिँ एकदमै त्यो फ्लुइड हुन्छ, बगी चेन्ज गरेर हुन्छ होइन, एउटै हुँदैन भनेर भन्नुभयो।
सिनेमेटिक न्यारेटिभ चाहिँ बहुत लिनियर नन लिनियर दुइटै हुन्छ नि। त्यसमा जस्तै अब एउटा आदिवासीको अथवा जनजातिको चाहिँ एउटा सोच्ने प्रक्रिया साइक्लिकल हुन्छ, नन लिनियर हुन्छ, अरूहरू जस्तो लिनियर सोध्दैनन् भनेर दाइले एडभोकेसी गर्नु भएको छ। यदि चाहिँ नि सर्टन थट प्रोसेसै डाइनामिक हुन्छ, सर्टन कन्टेक्समा चेन्ज हुन्छ भने एउटा नन इन्डिजिनस नन एथनिकले चाहिँ नि एउटा चाहिँ नि साइक्लिकल प्रोसेसमा अथवा आदिवासी जनजातिहरूले चाहिँ नि लिनियर प्रोसेसमा फिल्म बनायो भने दाइले मान्नुहुन्न? त्यो रोक्ने त म को हो? मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि यदि त्यो के भन्दाखेरि आदिवासी जनजातिहरूले साँच्चै आदिवासी सिनेमा बनायो भने त्यसले नेपाली सिनेमालाई सहयोगै गर्छ। त्यसले के हो भन्दाखेरि आदिवासी सिनेमाले चाहिँ नेपाली सिनेमालाई बाहेक गर्ने होइन, त्यसलाई के भन्दाखेरि समाप्त पार्ने होइन। त्यो त कस्तो हो भन्दाखेरि अघि पनि कुरा गरेँ तपाईँले इन्डियाको कन्टेक्स्टमा हेर्नु हो भने के भन्दाखेरि सत्यजित रे नभएको भए अथवा छोडिदिनुहोस्, सत्यजितलाई छोडिदिनुहोस्, पछिल्लो चरणमा के भन्दाखेरि स्याम बेङ्गलहरू नभएको भए अथवा के हो भन्दाखेरि यो रिजनल फिल्म मेकिङ नभएको भए, मराठी सिनेमाहरू नभएको भए अथवा के हो भन्दाखेरि मलायालम सिनेमा नभएको भए हिन्दी सिनेमा यस्तो रहन्थ्यो, बलिउडको सिनेमा यस्तो रहन्थ्यो? यो त यति इनह्युमन हुन्थ्यो। त्यसको करेक्ट केले गरिराखेको छ भन्दाखेरि ती सिनेमाहरूले गरिरहेको छ होइन। त्यस्तै हाम्रोमा यति डाइभर्स छ भने यी सबै डाइभर्स आइडियाहरू चाहिँ आयो भने एक्लै अर्काले त्यहाँ समस्या छ भने त्यहाँ करेक्ट गर्छ, तर त्यो आउनु त दिनु पर्यो नि त होइन। मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि ठिक छ फ्लुइड छ होइन, फ्लुइड छ, तर त्यो फ्लुइड हुँदाखेरि पनि त्यो फ्लुइड भनेको आइडिया के हो त्यो त आउनु पर्यो नि त, त्यो आउने वातावरण त हुनु पर्यो नि त। त्यो चाहिँ हाम्रोमा के हो भन्दाखेरि अघि पनि मैले भने जस्तो सोसाइटीले अलिकति इन्टरभेन गर्ने कोसिस गर्छ होइन, तर त्यसमा जुन प्रकारको सपोर्ट मेकानिजम चाहिने हो त्यो छैन। तर बाहिर चाहिँ त्यो अर्कै तरिकाले विभिन्न देशमा के भन्दाखेरि डेनमार्कै गइरहेको थिएँ, तपाईँको डेनमार्कमा चाहिँ एकदमै बच्चाको लेभलबाट फिल्मको एजुकेसन छ। तपाईँ यहाँ फिल्मको एजुकेसन दिन्छ, तपाईँ नै कुरा गर्दै हुनुहुन्थ्यो मास्टर पढ्नु पाइँदैन भनेर होइन। हाम्रोमा त्यो लेभलमा यो चाहिँ के हो मान्छे बिगार्ने हो है। यसले चाहिँ के भन्दाखेरि सोसाइटीलाई खराबी गर्छ है। लेभलमा हिजो पनि छलफल भइरहेको थियो होइन। हामी त्यसरी सोचिराखेको छौँ, त्यहाँनिर नै समस्या छ जस्तो लाग्छ। मलाई यो आदिवासी जनजाति भन्ने चाहिँ मेरो आफ्नो पर्सेप्सन बस्दैन, म रङ पनि हुन्छ। नेपाल लामो कालदेखि र खास गरेर यो 60 वर्षदेखि भने 7 सालदेखि नेपालमा सर्टेन इनइक्वालिटी हावी रह्यो। भाषाको सरकारी जागिरको अरू यो कल्चरल कुराहरू कसकोलाई बिदा दिने कसकोलाई नदिने आदि वास्तवमा म अझ यसलाई बाँड्नु मान्छेलाई बाँड्न सकिन्छ दुईवटा एक्सेसमा, एउटा इक्वालिटी इनइक्वालिटी समानता असमानता है, सरी यो त त्यसलाई चाहिँ ठाडो धर्छ मानौँ, इक्वालिटी इनइक्वालिटी, अर्को चाहिँ डाइभर्सिटी। अब मलाई जहिले पनि प्रश्न लाग्छ इन्डिजेनिटीको छलफल इक्वालिटीको हो कि डाइभर्सिटीको हो? लोकतान्त्रिक समाज इक्वल त हुनै पर्यो। भने जन्मदै हासिल हुने वा थोपरिने समानताको विरुद्धमा त हामी एज सिटिजन, सिनेमा कुरा गरेको छैन मैले यहाँ, एज सिटिजन हामी लाग्ने नै कुरा भयो। अब डाइभर्सिटी रेकग्नाइज पनि गर्नु पर्यो। अन द अदर ह्यान्ड यो डाइभर्सिटी त्यो हदमा पुग्नु भएन कि त्यो रेसियल तहमा पुग्नु भएन। भनेको ल्याङ्ग्वेजको कल्चरको डाइभर्सिटी स्वीकार्य हुनु पर्यो। तर अन द अदर ह्यान्ड हामी चाहिँ पहिलेदेखि छुट्टै हौँ, पछिसम्म पनि छुट्टै हुन्छौँ, यो कहिले मिल्नै सक्दैन भन्ने लेभलमा लग्यो भने अनि समस्या हुन्छ जस्तो लाग्छ मलाई, ठिक है। त्यस कारणले इक्वालिटी इन्स्योर गर्ने, कल्चरल डाइभर्सिटी रेकग्नाइज गर्ने यो तहसम्म हाम्रो राज्य चाहिँ पुग्नै पर्यो जस्तो लाग्छ मलाई। त्यो बाहेकका सबै कुरा चाहिँ चेन्जेबल कुरा हुने, यो कल्चर त्यो बाहेक होइन, कल्चर पनि चेन्ज हुने कुरा हो जस्तो म सँगै भनिरहेको हुन्छु।
म चाहिँ नबिनको कन्टेक्स्टमा भने होइन, मेरो अर्कै एकजना साथी हुनुहुन्छ, लिम्बू साथी, अनि उहाँसँग मेरो बेला बेला चिया खाने बेला छलफल हुन्छ। लिम्बू त लिम्बू नै हो, तर लिम्बुत्व चाहिँ के हो, लिम्बुत्व परिवर्तन हुन्छ कि हुँदैन? बाजे लिम्बू र नाति लिम्बू उही हो कि होइन? बाजे बाहुन र नाति बाहुन उही हो कि होइन? बाहुन त बाहुन हो, तर उही हो कि अर्कै हो? अनि जुन सेन्समा म फ्लुइड छ भन्छु, फ्लुइड छ भने एकदम छिटो बगिरहेछ भने पनि होइन, मैले त फ्लुइड छ भने हो होइन। त्यस कारणले छिटै सबै चिज हुँदैछ, सबै समान हुँदैछ नि त भन्दै छैन म। तर फ्लुइड हो भनेर रेकग्नाइज गरेपछि हामीले यो पनि रेकग्नाइज गर्नुपर्छ कि लिम्बुत्व आफै परिवर्तनशील हो, बाहुनत्व आफै परिवर्तनशील हो, नारीत्व आफै परिवर्तनशील हो, सबै चिज परिवर्तनशील हो नि त। परिवर्तन भएको पनि हामी देखिरहेछौँ नि। त्यस कारणले यो परिवर्तनलाई समानताको दिशामा कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ मूल सवाल हो जस्तो लाग्छ मलाई। हुन्छ सर, अहिले फेरि हामी जोड्छौँ चित्रहरू। जस्तै हामीलाई यहाँ अहिले सिनेमेटिक नेरेटिभको कन्स्ट्रक्सनमा हामीलाई यो अलिकति निकै चाहिँ नि कन्ट्रोभर्सियल कुराहरू पनि आइरहेको हुन्छ। जस्तै मिन्जी हुनुहुन्छ होला, म उहाँको एउटा फिल्मको कुरा गर्छु, कालोपतिको। मैले उहाँसँग धरानमा पनि क्वेसन सोधेको थिएँ। त्यसमा गाउँ गाउँबाट उता भन्ने गीत राखिएको छ। अनि मैले उहाँलाई सोधेको थिएँ, माओवादीहरूको त आफ्नै चाहिँ नि सामुना परिवारको गीतहरू, त्यत्रो गीतहरू थियो, तर यो चाहिँ नि राउतरायले गीत गाउनु भएको गीतहरू चाहिँ तपाईँले किन राख्नुभयो? मेरो पुस्ताले त कमसेकम थाहा पाउँछ त्यो चाहिँ के भन्छ अर्कै पार्टीको गीत हो भनेर, तर मेरो बच्चाको पुस्ताले त त्यो चाहिँ त्यो त रङ कल्चरल डकुमेन्ट मतलब हो भन्ने नै थाहा पाउँदैन, त्यही हो भनेर बुझ्छ भनेर मैले सोधेको थिएँ। तर उहाँले गाए कि के थाहा भन्ने आन्सर दिनुभएको थियो। यहाँ हुनुहुन्छ कि हुनुहुन्न? मैले अब सरलाई सुन्न खोजेको चाहिँ तपाईँ एज एन एकाडेमिसियन कुनै पनि सोसियल कल्चरल प्रडक्ट, यो भिजुअल प्रडक्ट, फिल्म प्रडक्टमा चाहिँ जुन किसिमले क्रिएटरहरूले फिक्सनल लिबर्टी भनेर फ्याक्चुअल इरर गरिरहेका छन्, तपाईँले चाहिँ त्यसलाई कसरी हेरिरहनु भएको छ? अब यसमा विभिन्न धारणा हुनसक्छ, मेरै धारणा छ यो म भन्दिनँ। म आफू चाहिँ समाजशास्त्र पढाउँदाखेरि समाजशास्त्र धेरै विद्यार्थी किन पढ्न आउँछन् भने, खालि मैले छोटो आधा मिनट मात्र लिन्छु, किन पढ्न आउँछन् भने समाजलाई अहिलेको भन्दा राम्रो बनाउनु पर्यो। त्यसको धेरै महिलालाई दुःख छ, धेरै जनजातिलाई दुःख छ, धेरै दलितलाई दुःख छ, उनीहरूलाई अलिक उठाउँ, उनीहरूको सोसल स्टेटस इम्प्रुभ होस् भन्ने त्यो कामना आदर्श बोकेर कतिजना समाजशास्त्र पढ्न आउनुहुन्छ। नागरिकको हिसाबले मेरो त्यसमा ब्रेक लाउने त मेरो उद्देश्य होइन। तर म उहाँहरूलाई के भन्छु भने यो 2 वर्ष एमए पास नगरुन्जेल वा एमफिल नगरुन्जेल तपाईँहरूले आफूलाई अन्त म मास्टरै हो, 100जनालाई भाषण गर्ने। म चाहिँ के भन्छु भने यो 2 वर्ष चाहिँ तपाईँहरू समाज सुधारक होइन, समाज विश्लेषक बन्न तपाईँहरू समाजशास्त्र पढ्न आएको हो भन्छु। हामी नागरिकले समाज सुधारक त हुनुपर्छ है, तर यो 2 वर्ष छ नि राम्रोसँग विश्लेषण गरे पो राम्रो सुधार हुन्छ। त त्यो विश्लेषण गर्न सिक्नुहोस् भन्छु कि म है। सुधार्न त हाम्रो सांसदजीलाई राखेको छ होइन, हाम्रो यहाँ यत्रो यहाँ हाम्रो ब्युरोक्रेसीमा हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, मेयर हुनुहुन्छ, को हुनुहुन्छ नि त होइन। पछि हामी पनि लाग्न सक्छौँ, तर यो 2 वर्ष चाहिँ यो राम्रोसँग विश्लेषण गर्न सिक्नुहोस् भनेर म भन्छु। त्यही कन्टेक्स्टमा अहिलेको कल्चरल अथेन्टिसिटी हुनुपर्छ कि पर्दैन कुनै पनि चलचित्रमा? अब त्यो चाहिँ अडियन्सको कुरा हो भन्ने ठान्छु म। अडियन्सले मन परायो भने त्यो कुरो ठिकै छ भन्ने ठान्छु म होइन। होइन भने अथेन्टिक छैन भनेर उसले चाल्यो निर्देशन त्यहाँनिर छोड्थेँ म। अबदेखि चाहिँ विश्लेषण गर्ने अधिकार उसलाई छोड्थेँ मैले। त्यसले म आफै के चाहिँ अथेन्टिक हो के चाहिँ अथेन्टिक होइन भनेर एज ए सिनेमाको दर्शकले निर्णय गर्छ, यो समाजशास्त्रीले भन्दा वा अरूले भन्दा भन्ने चाहिँ मेरो धारणा हो। नवीन दाइ, तपाईँ आज फिल्म मेकर, तपाईँको गुडबाई काठमाडौँ पनि हेर्ने सौभाग्य पाइयो। त्यस्तो फ्याक्चुअल इरर भन्नुपर्ने कुनै पनि त्यस्तो मलाई चाहिँ पर्सनली लागेन। निकै पावरफुल सिनेमा बनेको रहेछ। तपाईँ आफू चाहिँ नि त्यो कल्चरल अथेन्टिसिटी जुन सिनेमेटिक नेरेटिभ हामी क्रिएट गर्छौँ सोसाइटीसँग क्वेसन गर्नको निम्ति, सोसाइटीको एउटा चाहिँ नि सोसाइटीसँग क्वेसन गर्नको निम्ति कतिसम्म सिन्सियर हुनुपर्छ सिनेमेटिक नेरेटिभ क्रिएट गर्न, कल्चरल अथेन्टिसिटी र फ्याक्टको ट्रान्सलेसनको सवाल?
कसरी हेर्ने भन्ने चाहिँ फिल्म मेकरकोमा पनि भर पर्छ। तर मेरो सन्दर्भमा भन्दाखेरि चाहिँ मैले कस्तो विषय उठाएको छु र त्यो कस्तो विषयलाई म कसरी प्रेजेन्ट गर्छु त्यसमा भर पर्छ। जब जहाँसम्म कुरा काठमाडौँको कुरा गर्छु त्यो चाहिँ एउटा समयको रिप्रेजेन्ट गर्ने हुनाले मैले चाहिँ एकदमै त्यो के भन्दाखेरि घटनाक्रमहरूलाई पोलिटिकल घटनाक्रमहरूलाई पनि यथार्थ, क्यारेक्टरहरूलाई पनि यथार्थ, फिक्सनल क्यारेक्टरहरू छन् तर के हो भन्दाखेरि पोलिटिकल ठुलो इभेन्ट छ। जो खेलाडीहरू थिए ज्ञानेन्द्रदेखि लिएर प्रचण्डदेखि लिएर शेरबहादुर देउवासम्म सबैको के भन्दाखेरि अथेन्टिक रूपमै राखेको छु। त्यसो गर्नुपर्छ जस्तो लाग्छ। तर अब फिल्म मेकरले अब जस्तो के हो भन्दाखेरि कुन विषयलाई कसरी डिल गरिराखेको छु भनेर फिल्म मेकरले डिसाइड गर्ने कुरा हो जस्तो लाग्छ। जस्तो के भन्दाखेरि तपाईँले एउटा फिल्म हेर्नुभएको होला इनग्लोरियस बास्टर्ड भन्ने, त्यो चाहिँ के हो भन्दाखेरि इमेजिनेटिभ हिस्ट्री होइन, इमेजिनेटिभ हिस्ट्री। यदि यस्तो गरेको भए अब हो त पास्ट, तर के हो भन्दाखेरि त्यहाँ ज्युजहरू गएर हिटलरलाई मार्छन् होइन। यदि यस्तो भएको भए के हुन्थ्यो इमेजिनेटिभ हिस्ट्री, त्यसरी पनि बनाइराखेका छन् होइन। त्यो त फेरि हेर्नेले त भोलि गएर फेरि के भन्ला भन्दाखेरि ओहो हिटलरलाई त यसरी मारेर रहेछ भनेर भन्न थाल्यो भने त्यहाँ फेरि समस्या हुन्छ। कोही सरले भने जस्तो दर्शकलाई छोड्ने कुरा होला, तर दर्शकलाई छोड्ने भनेको चाहिँ फेरि बजारसँग अन्तर्सम्मित भएर छोड्ने भन्ने खालको कुरा चाहिँ त्यसमा चाहिँ फेरि मेरो विमति छ। म चाहिँ यो धेरै हाम्रो नेपाली फिल्मको भाष्य निर्माणमा चाहिँ अर्को एउटा कुरा चाहिँ के हो भन्दाखेरि अघि मैले भने त्यो स्केपिस्ट मनोरञ्जन, यो चाहिँ के हो भन्दाखेरि अघि सुरुमै मैले जे प्रस्तावनाको आधारमा म चलचित्र निर्माण गर्छु भनेर भने म चाहिँ के हो भन्दाखेरि मेरो दायित्व हो जस्तो लाग्छ। त्यो दायित्व भएको कारणले गर्दाखेरि त्यसले जुन कुरा भन्नुपर्छ त्यसले चाहिँ के भन्दाखेरि त्यो अथेन्टिक हुनुपर्छ। तर मैले भोलि गएर अब जस्तो के भन्दाखेरि अहिले एउटा फिल्म बनाइराखेको छु, बनाउन जाँदैछु, त्यो चाहिँ के भन्दाखेरि नोस्टाल्जियामाथि छ। इट्स काइन्ड अफ सररियलिस्ट तरिकाले एक्टिङ पनि त्यसरी गराउने, लुगा पनि त्यसरी लगाइदिने भनेर सोचिराखेको छु। अब त्यहाँ चाहिँ फेरि मैले फ्याक्चुअल उहरू अथेन्टिसिटी खोज्न थालेँ भने त हुँदैन। त्यसले गर्दाखेरि इट डिपेन्ड्स फिल्म मेकरको आफ्नो पर्सेप्सन्स के हो भन्ने पनि कुरा होला। अब त्यो त मिनलाई नै एन्सर एउटा कन्टेक्स्ट मात्रै हेरेर चैतन्य सर जस्तै कुनै एउटा जर्नल एउटा किताब चाहिँ त्यसमा चाहिँ एउटा एकाडेमिक अथेन्टिसिटी मेन्टेन गर्न कयौँचोटि चाहिँ त्यसमा कमेन्ट हुन्छ, त्यहाँ रिगरस चाहिँ त्यो क्रिटिकल फिडब्याकहरू हुन्छ, त्यसपछि त्यसले रिप्रोडक्सनको भ्यालु क्रिएट गर्छ। यता फिल्म चाहिँ करोडौँको लगानीमा बनिरहेको हुन्छ अनि त्यसले चाहिँ फिक्सनल लिबर्टीको बाहनामा चाहिँ नि फ्याक्चुअल इररहरू क्रिएट गरेपछि त्यसले रिप्रोडक्सनको भ्यालु चाहिँ लुज गर्दैन। यसो गर्दा कता कता अनि त्यसले चाहिँ जुन किसिमको भ्यालु क्रिएट गर्नुपर्ने हो त्यसमा चाहिँ नि असर पर्छ कि पर्दैन। एकाडेमिसियनहरूले त्यसलाई अहिले चाहिँ नि त्यसको ग्राभिटी कम पर्सिभ गर्ने सम्भावना रहन्छ कि रहँदैन? मैले भन्ने कुरा त यति मात्रै हो कि म अघि पनि सुरुदेखि भने मैले सफिसियन्ट हिस्टोरिकल डेप्थ र सफिसियन्टली वाइड स्केल, म लार्ज स्केल लङ रन भन्ने गर्छु। मैले पढाउने कोर्स पनि त्यस्तै छ। यसरी मान्छेलाई हरेक हरेक समुदायलाई हरेक घर परिवारलाई त्यसरी हेर्ने हो। त्यसरी हेरेको छु भनेर अथरले भन्छ भने त्यसै पब्लिस गर्ने हो त्यो आर्टिकल होइन, उसलाई ट्रस्ट गर्ने हो। त्यसै गरी सिनेमा बनाउने मान्छेलाई ट्रस्ट गर्ने हो। त्यसपछि जसरी किताब लेख्दाखेरि वा जर्नलको आर्टिकल लेख्दाखेरि त्यो पढेपछि विभिन्न मान्छेले तपाईँले नै भन्नुभयो नि विभिन्न खाले रियाक्सन आउँछ। त्यो रियाक्सनबाट त्यो अथर मात्र होइन कि अरू पाठक पनि समृद्ध बन्लान् होइन, अनि पछि सपारिएलान् भन्ने यो चाहिँ एउटा प्रोसेसमा विश्वास गर्ने हो होइन। एकैचोटि मैले भनेको कुरा सधैँ सत्य हुन्छ, अथेन्टिक हुन्छ भनेर क्लेम नगर्ने हो भन्ने ठान्छु म चाहिँ। ओभर अ पिरियड अफ टाइम वी बिकम बेटर होइन। त्यस कारणले एकैचोटि अथेन्टिसिटी खोज्नु सट्टा अझ बढी अथेन्टिक हुँदै जाने, आफू चाहिँ ज्ञान हासिल गर्दै जाने, मेरो सेन्समा चाहिँ त्यो हिस्टोरिकल डेप्थ र त्यो एक्सपान्स, स्पेसको एक्सपान्स गाड्दै जाने आफ्नो विषयवस्तुमा भन्ने कुरा अनि अगाडि सार्ने। अनि अरूले क्रिटिक गर्छन् अनि म भए त्यो कुरा ग्रहण गर्थेँ, यतापट्टिको चाहिँ अरूले अर्को खाले कुरा ग्रहण गर्थ्यो होला। अनि त्यसो गरेर क्रमशः समृद्ध हुँदै जाने कुरा होला जस्तो लाग्छ। यसमा एउटा राउन्डको सोसाइटल न्यारेटिभहरू सिनेमेटिक न्यारेटिभमा चाहिँ ट्रान्सलेट गर्दा बोथ फिक्सनल र नन फिक्सनल दुइटै ढङ्गले ट्रान्सलेट हुन्छ। दाइले चाहिँ त्यो दाइले डकुमेन्ट्री पनि पहिला बनाउनु भयो नि, बोथ यो फिक्सनमा र नन फिक्सनमा फिक्सनल लिबर्टी चाहिँ कसरी इन्जोय गर्नुहुन्छ र त्यो बोथमा
बोथ फिक्सन अथवा नन फिक्सन दुईटै नेरेटिभहरू सिनेमेटिक नेरेटिभ क्रिएट गर्दा केही उदाहरणसहित हामीलाई प्रश्न पार्दैन। अघि मैले भने समाजलाई सरले भनेकै कुरा हो, समाजलाई कसरी बुझ्छु भन्ने खालको कुरा रिफ्लेक्ट हुने हो जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले समाजलाई कसरी बुझ्छु भन्दाखेरि मैले जुन तर्क गरिराखेको छु, अघि सरले अलिकति विमति जनाउनु भयो जस्तो मैले के कुरा गरिरहेको छु भन्दाखेरि इन्डिजिनियस भएनन् भने, इन्डिजिनियस सिनेमा निर्माण गरेनन् भने, त्यो भ्यालुलाई बोकेनन् भने तिनीहरू इन्डिजिनियस हुँदैन। अहिले के भन्दाखेरि रामबाबुले फिल्म बनाइराखेको छ नि, इज द्याट इन्डिजिनियस फिल्म? होइन नि, इन्डिजिनियसको भ्यालुज नै बोक्दैन त्यसले होइन, अनुहार आउँदैमा हुँदैन नि त। त्यसले गर्दाखेरि कुरा के हो भन्दाखेरि जस्तो त्यो आइडिया त हो नि त, त्यहाँनिर आइडिया त छ होइन। त्यो आइडियालाई के भन्दाखेरि त्यसको रिभाइटलाइजेसनको प्रोसेस पनि चलिराखेको छ। उनीहरू के हो भन्दाखेरि रिलिङ्किङ र डिलिङ्किङको कुरा गरिराखेको छ, कोलोनाइजेसन्स, बजारको इम्प्याक्ट, त्यो कुरालाई चाहिँ कसरी बाहेक गर्ने, आफ्नो भ्यालु मूल्यहरूलाई कसरी बचाउने भनेर पनि कुरा गरिराखेको छ नि त। यदि कोहीले के भन्दाखेरि कोही समुदायले चाहिँ होइन हाम्रो भ्यालु सिस्टम यो हो, यो भ्यालु सिस्टममा बस्छौँ भनेर भन्छ भने त्यसको आन्तरिक कुरा हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। त्यसमा चाहिँ होइन के हो भन्दाखेरि सोसाइटी त यसरी जान्छ, तैँले चाहिँ यो गर्न पाउँदैनस् भन्नु हुँदैन कि होइन। जहाँसम्म के भन्दाखेरि अब त्यो मैले अघि इन्डिभिजुअल कुरा हो बारम्बार भनिराखेको कुरा चाहिँ के हो भन्दाखेरि जस्तो के भन्दाखेरि मेरो पर्सेप्सन्स म के भन्दाखेरि यो माध्यमलाई किन उपयोग गर्छु भन्ने खालको कुराले निर्धारण गर्ने कुरा हो। जस्तो अब के भन्दाखेरि तपाईँहरूले कुरा गरिरहनु भएको थियो अहिलेको, जस्तो सिनेमाको हामी अघि कुरा गर्दा गर्दै के कुरा गऱ्यौँ भन्दाखेरि अहिलेको सिनेमाहरू चाहिँ मलाई बिचमा के भन्दाखेरि केही साथीहरू भन्नुभयो एब्सर्ड सिनेमाहरूको बढी अब यो 5-7 वर्षमा चाहिँ एउटा फ्लो आउनेवाला छ। भर्खरै पनि हामीले एउटा फिल्म हेऱ्यौँ होइन, आयो। यो चाहिँ के हो भन्दाखेरि जस्तो यो अघि सरले भने जस्तो होल हिस्टोरिकल कन्टेक्स्ट, सोसाइटीको एउटा मनोविज्ञान होइन, त्यो मनोविज्ञान केले निर्माण गर्छ त्यसको रिफ्लेक्सन्स हुन्छ। तपाईँ एउटा सिम्पल उदाहरण छ भयो के हो भन्दाखेरि अब त्यो चाहिँ अब कसरी एक आपसमा अन्तर्संवाद हुन्छ, अन्तर्सङ्घर्ष हुन्छ, त्यो कुरा नै रिफ्लेक्ट गर्छ होला। जस्तो तपाईँले के भन्दाखेरि पिकासोको नाम सुन्नुभएको छ, अर्को ज्याक्सन पोलाकको नाम पनि सुन्नुभएको होला। पिकासो र ज्याक्सन पोलाकको दुईजना इन्डिभिजुअल, अब त्यो उनीहरूको पिकासो कसरी के भन्दाखेरि कन्स्ट्रक्ट भयो भन्ने खालको कुरा उसको सोसाइटल, सरले भने जस्तो सोसाइटल सबै कुराहरूलाई हेर्नु पर्ला, कसरी कन्स्ट्रक्ट भयो, उसको विचार किन त्यसरी आयो, उसको पेन्टिङ किन त्यसरी आयो, त्यसले त्यो रिफ्लेक्सन उसको समयको रिफ्लेक्सन्स त्यहाँनिर होला। तर के हो भन्दाखेरि त्यो दुईजना बिचको सङ्घर्षको कारणले गर्दा ज्याक्सन पोलाक र उसको सङ्घर्षको कारणले ज्याक्सन पोलाकले नयाँ फर्म सृजना गरे। उसको के अरे भन्दाखेरि पेन्टिङमै इट हेज युज द ब्रस, क्यानभासलाई एकदमै उ गरेर गरेन र उसको के हो भन्दाखेरि थोपा पेन्टिङ उसले गर्यो होइन, खसाएर पेन्टिङ गर्यो र उसले होल के भन्दाखेरि पेन्टिङको पेरिसलाई केन्द्र भनिन्थ्यो त्यसलाई सिफ्ट गरेर न्युयोर्क पुर्यायो। अनि उसले किन त्यसो गरिस् भनेर भन्दाखेरि उसले के भन्यो भन्दाखेरि यो चाहिँ के भन्दाखेरि अहिलेको समयमा हवाईजहाजको स्पिड मैले कसरी पेन्टिङ गर्न सक्छु, टेलिफोनमा संवाद हुन्छ, 70को कुरा हो, टेलिफोनमा संवाद हुन्छ, त्यो टेलिफोनको संवाद मैले कसरी पेन्टिङमा ल्याउन सक्छु, त्यो त भावना हो नि त, त्यो फिलिङ हो नि त होइन, त्यो कसरी व्यक्त गर्न सक्छु भन्दा म यसरी व्यक्त गर्न सक्छु भनौँ। त्यही कुरा जस्तो के हो भन्दाखेरि मेरो पर्सेप्सन यो छ, मिमको के हो भन्दाखेरि सोसाइटीलाई हेर्न उसको धारणा होला त्यो अनुसार गर्छ होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि म जुन ब्याकग्राउन्ड भयो कि सरले भन्दै हुनुहुन्थ्यो, म सरस्वती प्रतीक्षाको भर्खरै किताब विमोचन भएको थियो, उहाँको इन्टरभ्यू पढिराखेको थिएँ। पुरुषहरू के भन्छन् रे भन्दाखेरि यो चाहिँ के भन्दाखेरि यो किताब लेख्दाखेरि यो पब्लिस गर्दाखेरि चाहिँ मलाई यो प्रसव वेदना भयो भनेर भन्छन् रे। र त्यो प्रसव वेदना भन्ने महिलालाई बाहेक पुरुषले कसरी अनुभूति गर्न सक्छ, त्यो त उसले मात्रै हो नि त, महिलाले मात्रै गर्न सक्छ, पुरुषहरूले बच्चा जन्माउने भएको प्रसव वेदना गर्छ त। त्यस्तै के हो भन्दाखेरि केही कुराहरू हुन्छन् जस्तो इन्डिजिनिटीको कुरा अथवा यो के भन्दाखेरि अर्को कल्चरलको कुराहरू, त्यो कुराहरू त्यो भ्यालु मूल्यहरू हुन्छन्, त्यो मूल्यहरू चाहिँ त्योसँग सम्बन्धित हुन्छ, त्यो महसुसै गर्न सकिँदैन होइन। अब त्यो चाहिँ के भन्दाखेरि कसैले रिभाइभ गर्न चाहन्छ, त्यसमा चाहिँ आफ्नो गर्न चाहन्छ होइन। म बजारसँग जस्तो आदिवासीहरूको कुरा त के हो भन्दाखेरि बजार त नेगेट गर्ने कुरा हो, बजारसँग सम्बन्धित भएर जाने कुरा नै होइन। म आदिवासी होइन, म त्यो रूपमा म आफूलाई आदिवासी ठान्दिनँ, म त्यो आदिवासी हुन पनि सक्दिनँ होइन। अघि सरले के भनिरहनु भएको थियो, लिम्बू तहको कुरा गरिरहनु भएको थियो।
अभियसली हिजो के भन्दाखेरि मेरो बाबुआमाले जसरी सोच्थे त्यसरी म सोच्दिनँ। तर के हो भन्दाखेरि त्यसको अर्थ म फेरि बाहुन छेत्री जस्तो त सोच्दिनँ नि त, मेरो फरक पनि त्यहाँनिर छ होइन। म अलिकति फोकस म गरेँ। एकचोटि अझ आउँछु है। म एउटा क्वेसन सर अझ सजिलो म एकचोटि अघिमा आउँछु। यो परिवर्तन म फेरि हिस्ट्रीमा फेरि जानु खोजे हुनाले अलिकति नवीन कुरालाई विवादमा उदाहरण दिन मात्र खोजेको। क्रिस्चियनहरू इम्पेरियलिस्ट त भए, तर त्यो चाहिँ 15औं शताब्दी पछि मात्रै हो। क्रिस्चियनहरू भने पहिला त क्याथोलिकहरू अर्थोडक्सहरू हो, जो यहाँको पहिला हामी जे ऋषिमुनि भन्छौँ नि यो साउथ एसियाको, त्यस्तो त्याग गर्नेहरू हो। यो चाहिँ तपस्या गर्नेवालाहरू हो। क्रिस्चियनिटीमा एउटा ठुलो फाटो आयो 15औं शताब्दीमा। एक थरीलाई त्यो पुरानो क्रिस्चियनिटीको विरुद्ध लाग्यो हुनाले प्रोटेस्टेन्ट भयो, प्रोटेस्ट गरे हुनाले प्रोटेस्टेन्ट बन्यो। र प्रोटेस्टेन्टिजम र क्याथोलिकिजमको ठुलो सम्बन्ध छ भने चाहिँ समाजशास्त्रमा त्यो बारे किताबहरू लेखिएको छ। किन भन्यो भने पहिला चाहिँ तपस्या गरेर ईश्वर कहाँ पुगिने पहिला क्याथोलिकहरूको अहिले पनि अलिअलि त्यही हो। प्रोटेस्टेन्टहरूको चाहिँ के हो भने पैसा कमाउनुपर्छ, काम गर्नुपर्छ, कामले ईश्वरको नजिक पुर्याउँछ, नाफा खानुपर्छ, नाफा खानु राम्रो हो, किनभने अरूलाई सेवा गरेर नाफा खान सक्नु त राम्रो कुरा हो नि। यो खाले सिद्धान्तहरू बनायो उनीहरूले। अनि यो क्यापिटलिजमले इम्पेरियलिजम क्यापिटलिजम पछि क्यापिटलिजम भने यस्तो सिस्टम हो जुन कि जति विश्वलाई बेच्दै गयो, विश्वलाई जति बेच्दै गयो उति अगाडि पछि जान सक्ने। सर यो प्रोटेस्टेन्ट र क्यापिटलिजमको होल डिबेट त अहिले एकदम लामो हुन्छ सर। होइन, म त्यतापट्टि जान खोजेको छैन। भनेपछि कहाँ पुग्ला अब खालि मैले यो भन्ला। अब एउटै सेन्टेन्स सिकाउँछु। अबको विश्वको एम्पायर बनाउने चाइनिजले हो। मोटामोटी चाइनिज त क्रिस्चियन त होइन है। त्यस कारण एउटा कालमा क्रिस्चियनले बनायो, सधैँ क्रिस्चियनले बनाउँदैन कि यो उलटफेर भइरहेको छ नि संसार। त्यस कारण इतिहासले कुन बाहुनलाई कहाँ पुर्याउँछ, लिम्बूलाई कहाँ पुर्याउँछ, मलाई कहाँ पुर्याउँछ, तपाईँलाई कहाँ पुर्याउँछ, यो ठुलो उलटफेरमा हामी छौँ। त्यस कारण यो फिक्सिटी स्थायित्वमा फलाउनु चाहिँ यस्तै हो, ढिस्काउनु चाहिँ यस्तै हो भनेर त्यसलाई सधैँ त्यही क्यारेक्टर भिडाउनु खोजियो भने हामी रङ ठाउँमा पुग्छौँ। हुन्छ सर, त्यो बाटोमा कुरा बुझ्छु। अनि जस्तै आर्टको यो पर्सनल फ्रिडमको कुरा अघि दाइले पनि सुसबिसमा गर्नुभएको थियो। यहाँ चाहिँ यो आर्टिस्टिक एक्सप्रेसन जुन एउटा पर्सनल फ्रिडमको म्याटर हो भन्ने चाहिँ विभिन्न तरिकाले बुझिएर यो चाहिँ नितान्त अपोलिटिकल हुनुपर्छ, एकदमै यो चाहिँ नि इन्डिभिजुअल हुनुपर्छ, यसको सोसाइटीसँग कुनै पनि कन्ट्रिब्युसन चाहिँ नभए पनि हुन्छ, यो नितान्त एउटा आर्टिस्टको पर्सनल चाहिँ मुडको एक्सप्रेसनको कुरा हो भनेर पनि एउटा स्कुल अफ थट निकै प्रबलसँग आइरहेको छ। अघि दाइले कलाको लागि कला समाज रूपान्तरणको लागि भन्ने बहस पनि अलिकति जोड्नुभयो। तपाईँ एज अ सोसियोलोजिस्ट चाहिँ नि आर्ट चाहिँ नि के यो सोसाइटीको सम्पूर्ण इन्ट्रेस्टहरूबाट चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, यसको सोसल रेस्पोन्सिबिलिटी हुन्छ कि हुँदैन, कसरी हेर्नुहुन्छ सर? म चाहिँ समाजशास्त्री भावनाले मैले चाहिँ यसरी पढाउँछु, यसो भन्छु, त्यो चाहिँ यहाँ युज हुन्छ। म एउटा कलम देखाउँछु वा कप देखाउँछु चिया खाने, अनि यहाँभित्र समाज कहाँ छ भन्छु। त्यो कपभित्र समाज चाहिँ समाज छ कि मेरो लागि। त्यहाँभित्र त्यो कामदार छ, त्यहाँभित्र त्यो उद्योग छ, त्यो कप बनाउने होइन, नाफा खाने पुँजीपति त्यहीँ छ, त्यो सबै त्यहीँ छ नि त। त यही माइक्रोफोन त सबै चिज छ कि। हेर्दा पनि यो कलम छ, हेर्दा यो कलम छ, यहाँभित्र मान्छे लुकेको छ नि, यहाँभित्र सामाजिक सम्बन्ध जेलिया छ नि होइन। भनेपछि आर्टको लागि मात्रै हुने भन्ने त पुरै भएन। आर्टलाई जन्म दिने नै त्यो सामाजिक सम्बन्ध हो जुन कि लुकिया छ, यो व्याप्त छ होइन। अब रेस्पोन्सिबिलिटी हुन्छ कि हुँदैन त्यो नभइकन बस्नै सक्दैन। त्यस कारण त्यो प्रश्नै अलि बाङ्गो प्रश्न हो होइन। तर के हो भने मान्छेले आफ्नो जिम्मेवारी भिन्न भिन्न किसिमले सोध्छ। कसैले जिम्मेवारी चाहिँ म धेरै नाफा कमाउने हो भन्छ, कसैले जिम्मेवारी कसैले सोध्छ मैले त आन्दोलन गराउने हो, मैले त यो पार्टी लगाउने हो यो भनेर सोध्छ। विभिन्न किसिमले बुझ्छ होइन। त्यो बिचमा कन्ट्रडिक्सन पनि हुन्छ फेरि। अनि त्यो त्यसै भएर नै त्यो अनि फेरि त्यो उम्लिन्छ एउटा स्टेजमा गएर, अनि एउटा स्टेजमा फेरि सेलाउँछ। अब यो सेलाउन दिनुपर्छ भन्ने ठान्छु म चाहिँ। उम्लिन पनि दिनुपर्छ, सेलाउन पनि दिनुपर्छ।
त्यही प्रक्रियाद्वारा सिक्ने हो। वन्स अगेन यो एकैचोटि यसको उत्तरै छैन। सामाजिक उत्तरदायित्व बोक्ने भएर आउँछ पहिलाको भन्दा बढी होइन, त्यो उम्लेर सेलाउने प्रक्रियामा त्यो हुन्छ जस्तो लाग्छ। एकैचोटि बच्चालाई दौडाउन सकिँदैन, हिँड्दै लड्दै गर्दा त्यसले बिस्तारै लड्नु अनि दौड्न सिक्ने हो। त्यस कारणले यसले एउटा प्रोसेस लिन्छ जस्तो लाग्छ। मेरो तर्फको अन्तिम प्रश्न नवीन दाइलाई, जस्तै एउटा सेन्सिबल फिल्म मेकरले सिनेमाटिक न्यारेटिभ क्रिएट गर्दाखेरि त्यो कतिको सोसियली रेस्पोन्सिबल हुनुपर्छ कि पर्दैन, अथवा इन्डिभिजुअल फ्रिडमको नाममा जे एक्सप्रेसन पनि गरे हुन्छ कि तपाईँलाई कस्तो लाग्छ र? अघि सरले भने जस्तो हामी समाजकै प्रडक्ट हौँ होइन, त्यसमा विभिन्न आइडियाहरू छन्। तर के हो भन्दाखेरि मैले बुझ्ने चाहिँ म अर्कोको उ लिन सक्दिनँ। मैले बुझ्ने चाहिँ प्रत्येक चिजमा पोलिटिक्स भइरहेको हुन्छ होइन। उसले के भन्दाखेरि सामाजिक दायित्व वहन गरिराखेको छैन, मेरो पर्सनल फ्रिडम हो, पर्सनल कुरा हो भनेर भनिराखेको पनि त्यसले के हो भन्दाखेरि रिफ्लेक्सन चाहिँ के गरिरहेको छ, समाजकै गरिराखेको हुन्छ जस्तो लाग्छ। जस्तो यहाँ धेरै फिल्ममा अहिले पछिल्लो चरण हाम्रो युवाहरूलाई चाहिँ बेलाटार तार्को बस्की हुने होइन त्योबाट प्रभावित हुनुहुन्छ। तर बेलाटार हिमसेल्फ त्यो सोसाइटी त्यो कुन बेला कुन सोसाइटीको प्रडक्ट भयो होइन, त्यो हङ्गेरीका त्यो के भन्दाखेरि लेफ्टिस्ट मान्छे त्यो के भन्दाखेरि सोसाइटीमा भइराखेको चेन्जेस, त्यो चेन्जेसले गर्दाखेरि उनले जुन स्लो सिनेमाको आइडिया ल्याएर आए त्यो चाहिँ के हो भन्दाखेरि त्यो समाजकै रिफ्लेक्सन्स हो होइन। अनि के भन्दाखेरि उनले जुन काम गरे, जुन के भन्दाखेरि आइडिया अर्ग्यानिक भनेर यहाँ थुप्रैलाई अर्ग्यानिक भनिरहेको थियो, उनले अर्ग्यानिक सिनेमाको चाहिँ कुरा गरिराखेको छन्। यसो हेर्दाखेरि यो त कहाँ त्यो समाजसँग इरिलेभेन्ट, समाजबाट टाढो यो आर्ट जस्तो मात्रै लागे पनि उनले त्यो सोसाइटीसँग अन्तर्संवाद गर्न नै उनले त्यो मिडियम छाने। अघि मैले ज्याक्सन पोलाको कुरा गरेँ नि, ज्याक्सन पोलाले पनि त्यही गरिराखेका हुन्। त्यसले गर्दाखेरि त्यो चाहिँ के हो भन्दाखेरि म गरिराखेको छैन है, म चाहिँ यस्तो हो भने पनि त्यो सोसाइटीकै अङ्ग हो, त्यसरी नै फङ्सन्स गरिराखेको हुन्छ। त्यो के हो भन्दाखेरि त्यसलाई चाहिँ धेरै ठुलो ठानेर के भन्दाखेरि कमेन्ट गरिरहनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर हो के हो भन्दाखेरि जस्तो मलाई प्रश्न गर्नुहुन्छ भने 46 सालको आन्दोलनमा पनि कालोपट्टि बाँधेर के भन्दाखेरि जेल गएको मान्छे, 62-63 मा पनि आन्दोलनमा लागेको मान्छे, सायद त्यो राजनीतिक चेतनाको कारणले गर्दाखेरि म चाहिँ बढी के भन्दाखेरि ओपनली सोसल दायित्व हुनुपर्छ भनेर भन्छु। तर एउटा मान्छेलाई के हो भन्दाखेरि नलाग्न सक्छ यो चाहिँ मेरो पर्सनल फ्रिडम हो भनेर भन्न सक्छ। तर के हो भन्दाखेरि त्यो पर्सनल फ्रिडम भनेको पनि उसले के काम गरिराखेको छ नि त, आर्टै गरिराखेको छ नि त। त्यो आर्टले पनि के हो भन्दाखेरि त्यहाँनिर पोलिटिक्सै गरिराखेको हुन्छ होइन। तपाईँले जति नै एब्सर्ड फिल्म बनाए पनि त्यो एब्सर्ड फिल्म बनाउनु चाहिँ के भन्दाखेरि सोसाइटल कन्डिसन्सको रिफ्लेक्सन्स हो होइन। अनि त्यो सोसाइटल कन्डिसन्सको रिफ्लेक्सन्स भएको कारणले गर्दा त्यसैले कसरी बुझ्ने भन्ने खालको कुरा हो। एउटा कुरो मैले नबुझेँ दाइले हिजो कस्तो के अरे सरी त्यो सेन्सर पनि हुनु पर्दैन भन्नुभयो, अहिले पर्सनल फ्रिडम भन्नुभयो। जस्तै म नाम लिन चाहन्न, कसैले तराईमा चाहिँ नि विखण्डनकारी चलचित्र पनि बनाउनु भएको छ भने हल्ला सुनेको छु मैले। अब यो पर्सनल फ्रिडमको त्यो अन्तिम त्यो चाहिँ नि एउटा दायरा यो कहाँसम्म चाहिँ इन्जोय गर्न पाउने हो भन्ने कुराको कुनै क्लज हुनुपर्छ कि पर्दैन, त्यो अनलिमिटेड हुन्छ कि त्यो कस्तो हुन्छ? एज अ मलाई कसरी सोच्नुभयो, एज अ रचनाकर्मी सोध्नुभयो कि एउटा सिटिजनको रूपमा सोध्नुभयो? एज अ सिटिजनको रूपमा, एउटा क्रिएटरको रूपमा। एउटा सिटिजनको रूपमा भन्दाखेरि मैले अलगै उत्तर दिउँला। तर एज अ क्रिटिकको रूपमा त मान्छेले अराजकताको लेभलसम्म फ्रिडम एउटा आर्टिस्टले चाहिँ उपभोग गर्नु पाउनुपर्छ भन्छु। चैतन्य सर यसमा सहमत हुनुहुन्छ तपाईँ? इन्डिभिजुअल फ्रिडम अनलिमिटेड इन्फिनिटी हुन्छ? अनलिमिटेड भने त केही हुँदैन, तर म पनि मोटामोटी नबिनसँग अग्री गर्छु। एकदम आयतन दिने हो, क्रिएटिभिटीलाई फुल आयतन दिने हो है। अब जस्तो अब कहिलेकाहीँ हुन्छ मान्छे काटे देखाउनुहुन्छ कि हुँदैन होइन, ठ्याक्कै पोर्नोग्राफी बच्चालाई देखाउनुहुन्छ कि हुँदैन, अडल्टलाई छोडिदिउँ। त्यस कारण एक्सट्रिम क्वेसनहरू त आउँछन् जहाँनिर त्यो जज गर्नुपर्छ होइन। त्यस कारण म चाहिँ एकदम लिमिटसम्म पुग्छ कि पुग्दैनस् भन्यो भने चाहिँ मेरो अलिक कान ठाडो हुन्छ, रातो हुन्छ होला है। तर अलि निकै हदसम्म चाहिँ बढाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने अब खास गरेर देशै विभाजनको कुरा पनि त्यहाँनिर फेरि पनि मान्छे मारे हो कि होइन, मान्छे मारे देखाउनु हुन्छ कि हुँदैन भन्ने मलाई बेला बेला लाग्छ। जुन कि हाम्रै बेलामा पनि भयो होइन, भएको पनि देखाइयो, नभएको पनि देखाइयो होइन।
त्यसले त यस्तो एक्साइटमेन्ट दिन्छ नि मान्छेलाई, तुरुन्त गएर त्यसले के भत्काइहाल्छ कि होइन, अर्को मान्छेलाई मारिहाल्छ कि होइन। अब त्यस्तो बेलामा चाहिँ कुन्नी होइन भने हाम्रो यो सङ्कोच चाहिँ फाल्नुपर्छ। यो क्रिएटिभिटीलेसलाई चाहिँ एकदम टाढाको बााउन्ड्री मात्र राख्नुपर्छ, अलमोस्ट बााउन्ड्रीलेस बनाउनुपर्छ जस्तो लाग्छ। यतातिरको बस यो 7 दिन साधारण गरेर नसकेला जस्तो भयो। अब तपाईँहरूको पालो। मेरो चाहिँ प्रश्न चाहिँ लास्टमा तपाईँले जुन विषयवस्तुमा टुङ्गाउनु भयो, बेला बेलामा कन्ट्रोभर्सियल फिल्महरू आउँछ। अहिले इन्डियामै भइरहेको छ पद्मावत, त्यो उनीहरू पनि भएको थियो। कुनै कुनै त्यस्तै फिल्महरू सरकारले पनि ब्यान गर्नुपर्ने हुन्छ, गरेको पनि छ। र कहिलेकाहीँ त्यो फिल्महरू बनाउँदाखेरि चाहिँ हिस्ट्रिकल कसैको बायोग्राफी बनाउँदाखेरि त्यो विवाद आउँछ। त्यसबाट धेरै कुरा सिक्नुपर्छ जस्तो लाग्छ मलाई होइन, कि चाहिँ यो कसरी ज्यादै सङ्कुचित कसरी नहुने भन्ने कुरा सिक्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। समाजको ऐना हो फिल्म भनिन्छ होइन भन्दाखेरि, तर यो मर्डर भयो, यो एसिड एट्याक भयो, त्यसपछि यो नयाँ नयाँ तरिकाले गर्ने चोरी भयो, डकैती भयो, यो त फिल्मले ल्याएको विकृति जस्तो भयो। यो तरिकाले त समाजको ऐना फिल्म होइन, फिल्मको ऐना चाहिँ समाज भयो जस्तो भयो। यो कुरालाई सोसियोलोजिस्टको आँखाले हेर्नुपर्दा हजुर कसरी हेर्नुहुन्छ, र यो कुरालाई तपाईँ क्रिटिस्टले हेर्नु पर्दाखेरि हजुर कसरी हेर्नुहुन्छ? मेरो आवाज पुग्नेको प्रश्न। समाजको ऐना त ऐना नै हो भनेर लिन्छु म चाहिँ। अब तर मिडियम इन द मेसेज भने तपाईँले पढ्नु भयो होला होइन, त्यो क्यानेडियन मार्सल म्याक्लुहान भनेको। त्यस कारणले त्यो मिडियाले पनि समाज बनाउँछ भन्ने कुरा पनि सही हो, त्यसले निर्माण गर्छ भन्ने कुरा। तर पनि अहिलेको कालमा हामी एकदमै सङ्कुचित छौँ जस्तो मलाई लाग्छ। त्यस कारणले मिडियालाई, किताबलाई, एक्सप्रेसन्सलाई हामीले जति सक्यो धेरै स्थान दिनुपर्छ भन्ने ठान्छु म। त्यस कारण त्यसलाई रेस्ट्रिक्ट गर्ने कुरासँग चाहिँ मेरो चाहिँ चित्त बुझ्दैन। स्याटानिक भर्सेसलाई ब्यान गर्नुपर्छ बा यहाँ चाहिँ फलानु किताबलाई ब्यान गर्नुपर्छ, फलानु सिनेमालाई ब्यान गर्नुपर्छ भन्नेतिर चाहिँ म युजुअली हुन्न, नर्मली हुन्न। कहिलेकाहीँ नक्कल गरेर त्यो मार्न जाने, जस्तो अमेरिकातिर स्कुलमा त्यो बन्दुक हान्नेहरू नक्कल गरेर बन्दुक हाल्न जाने यस्तो कुराहरू त सुनिन्छ होइन। तर त्यो त बन्दुक कन्ट्रोल गर्ने हो होइन, त्यो सिनेमा कन्ट्रोल गर्ने होइन। त्यो जे भएको छ त्यो देखाउनु पऱ्यो नि। आखिर समाजमा पनि त मर्डर छ नि छैन र? अनि त्यसलाई चाहिँ त्यो चाहिँ सिनेमाले देखायो भन्यो भने, अथवा समाजमा प्रस्टिट्युसन छ त्यो देखायो भने त्यसलाई भड्काएको भन्ने अर्थमा लिनु चाहिँ गलत हुन्छ जस्तो लाग्छ मलाई। समाजमा त्यो कुराहरू यदि विकृति देखाले विकृति छन् भने समाजमा रोक्ने हो, त्यो मिडियाले रोक्ने होइन। मिडियाले चाहिँ पोर्ट्रे गर्यो, बरु हामीलाई एउटा के भन्ने एउटा अपर्च्युनिटी दियो हामीलाई चाहिँ सुध्रिनलाई भनेर लिने कुरा बढी इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ। जस्तो सिनेमामा हिंसा देखाइन्छ, सिनेमामा सेक्स देखाइन्छ, चोरी देखाइन्छ, धोर देखाइन्छ। यसलाई चाहिँ कसरी, म चाहिँ त्यो एउटा प्रक्रिया हो जस्तो, प्रोसेस हो जस्तो अघि सरले भनेको कुरामा चाहिँ म त्यसलाई जोड्छु। जस्तो के भन्दाखेरि म सेन्सरको एकदमै विरोधी। हाम्रा साथीहरू के भन्नुहुन्छ भन्दाखेरि एकपल्ट माओवादी साथीहरू आउनुभयो अनि के भन्नु भन्दा तपाईँसँग सबै कुरा मिल्छ, तपाईँसँग एउटा कुरा मिल्दैन, तपाईँ के भन्दाखेरि सेन्सरको विरोध गर्नुहुन्छ भन्नुभयो। सोसाइटी कन्ट्रोल गर्ने, समाज कन्ट्रोल गर्ने र यो रचनात्मकता कन्ट्रोल गर्ने कुरामा चाहिँ मेरो विश्वास छैन होइन। म त्यसको पक्षमा हुन्न पनि। तर यो तपाईँले जे उदाहरण दिनुभयो त्यो उदाहरण चाहिँ के हो भन्दाखेरि जस्तो अब जस्तो डिसाइड गर्न नसक्ने बच्चाहरूलाई नै भनौँ न, के हो भन्दाखेरि जस्तो त्यसको एज फ्याक्टरबाट त्यो अध्ययन गर्नु पर्ला, कहाँसम्म उसले सिक्ने प्रक्रिया हुन्छ, त्यहाँसम्म चाहिँ बच्चाहरूलाई कुन प्रकारको सामग्री उपलब्ध गराउने नगराउने, त्यो टेक्स्टमा पनि त्यो फिल्ममा पनि त्यसमा के भन्दाखेरि बहसहरू तर्कहरू हुन सक्छन्। तर जो एडल्ट हो तपाईँ के भन्दाखेरि पोलिटिकल पार्टी छान्न दिनुहुन्छ होइन, कसलाई भोट लाउने भनेर छान्न दिनुहुन्छ, कस्तो सिनेमा हेर्ने छान्न दिनुहुन्न, सेन्सर गर्नुहुन्छ। त्यही कुरा के भन्दाखेरि पेपरमा, न्युज पेपरमा लेखिराखेको हुन्छ, कान्तिपुरमा गजबले लेखिराखेको हुन्छ, फिल्म बनायो भने दिनुहुन्न होइन। यो त के भन्दा क्रिएटिभिटीलाई कन्ट्रोल गर्ने कुरा हो, त्यसमा सहमत छैन। तर अर्को कुरा चाहिँ के भन्दाखेरि अघि मानवीयताको कुरा अथवा ग्रेटर मानवीयता त कुन बेला उत्पन्न हुन्छ भने तपाईँसँग पशुत्व छ भने त्यो पशुत्व बाहिर निकाल्नु पर्यो। एउटा मान्छे चोरी त्यो हेरेर चोरी गर्न जान्छ भने
त्यसको कन्सिक्वेन्सेस के हो भनेर बुझ्दैन अनि त्यो चोरी गर्न जान्छ भने त उसको समस्या हो नि त हैन। चोरी गर्छ भने त्यसपछि चोरी गर्नु हुँदैन भन्ने पनि त सिक्ला नि त। त्यसले गर्दाखेरि त्यो पछितोबाट नै त्यो प्रक्रियाले चाहिँ मुक्त गर्छ त्यसलाई। हिंसा किन देखाइन्छ फिल्ममा भन्दाखेरि हिंसा अहिले पछिल्लो चरणमा धेरै अध्ययन भएको छ। जस्तो चुरोटकै कुरामा पनि तपाईँहरूले अब यहाँ हामीले के गर्यौँ भन्दाखेरि चुरोटमा यत्रो यत्रो छाती के अरे बिग्रेको फोटोहरू राख्यौँ। चुरोट खानु कम भएन नि, चुरोट त खाइराखेको छ। त्यसले त के भन्दाखेरि अहिले के भन्दाखेरि अर्को स्टडी आएको छ। त्यो स्टडीले के भनिराखेको छ भन्दाखेरि त्यो चाहिँ इन्डाइरेक्ट विज्ञापन भयो, मान्छेलाई अझ बढी खान उत्प्रेरित गर्यो भनेर। अहिले वेस्टमा त के भन्दाखेरि युरोपतिर त त्यो फेरि निकालेर ब्यान गरिदियो, केही पनि नलेख्ने भनेर सुरु गर्यो। त्यो किन भयो भन्दाखेरि त्यही मैले भन्नु खोजेको चाहिँ यो प्रक्रियाले मान्छेलाई मान्छे बनाउने प्रक्रियामा लान्छ हैन। त्यसले गर्दाखेरि त्यो मिडियमले पनि त्यो भूमिका खेलिराखेको हुन्छ। एकजना विद्वान वक्ताहरूको कुरा सुन्ने अवसर पाइयो। मलाई दुईटा कुरामा चाहिँ अलिकति विमति वा म एकदमै क्लियर भएन। मौलिकताको यत्रो किनभने यो हामीले आज जे टपिकमा डिस्कसन गर्दैछौँ, सिनेमा द क्रिएटिभ रिफ्लेक्सन अफ सोसाइटिज भनेर भन्दा मौलिकता म सबैको त ग्यारेन्टी गर्दिनँ, अधिकांशको एक खालको माइन्डसेट थियो क्या। यो भयो भने त्यो चाहिँ मौलिकता हुन्छ वा नेपालीत्व हुन्छ वा त्यो चाहिँ लोकल प्रडक्ट हुन्छ, त्यो अर्ग्यानिक हुन्छ, त्यो फ्लेभर सर्टेन 1 2 3 4 यो फ्लेभर चाहिँ भयो भने भनेर बरु अलिक फराकिलो आयाममा कुरा गर्न सकिन्थ्यो होला। तपाईँहरूको कुरा सुन्दा चाहिँ मौलिकता चाहिँ झन् कन्फ्युज भयो है, यो एउटा कुरा। दोस्रो चाहिँ के भयो भने तपाईँहरूको सृजनशीलता चाहिँ अराजकता चाहिँ सृजनशीलता भन्ने निष्कर्ष निस्क्यो। एउटा यस्तो हामी कल्पना गरौँ आमालाई बलात्कार गरेको, अब के अराजकता भयो त्यो चाहिँ सृजनशीलता भनेर मान्ने कुरा चाहिँ यहाँ आइपुग्यो कि। त्यसले गर्दाखेरि त्यसको पनि लिमिटेसन्स त हुन्छ होला नि। समाजको आफ्नै कोड अफ कन्डक्ट हुन्छ, यहाँसम्मको कुरा चाहिँ हामीले पाच्य हुन्छ र यहाँसम्मको कुरा चाहिँ त्यो चाहिँ सृजनशीलताको नाममा अराजकता पस्कनु हुँदैन भन्ने कुरा कम्तीमा हुनुपर्छ कि जस्तो लाग्छ। बाँकी यहाँहरूको पर्सि धन्यवाद। मौलिकता भनेको मेरो भनेको स्थायी मौलिकता हुँदैन भने होइन। कुनै पनि बेलामा मौलिक दृष्टिकोण हामीले राख्न सक्दैनौँ भने होइन है। तर यो साँगुरो मौलिकता को पक्षमा पनि म छैन। त्यस कारणले मौलिकता पनि परिवर्तनशील कुरा हो। आजको मौलिकता भोलि त्यो मौलिकता हुँदैन। त्यसलाई पहिला यो कुरालाई पचाउँदै गयो भने मौलिक चिजहरू बनाउनलाई एफर्ट गर्नुपर्छ, पचाउँदै गएर मौलिक बन्न खोज्नुपर्छ भने मैले। त्यस कारण नेपालीत्व भनेको एउटा कुरा हुन्छ र भने होइन। अहिले मधेस र पहाडको यत्रो भयो, कहिलेकाहीँ जनजाति र नजनजातिको, कहिलेकाहीँ दलित र नदलितको, कहिलेकाहीँ महिलाको र पुरुषको परिरहेछ नि त होइन। अनि सबैले एउटै कुरो मौलिक नेपालीत्व सबैले एकै किसिमले डिफाइन त गर्दैनन्। विभिन्न विभिन्न परिभाषा हुन्छ नेपालीत्वको होइन। अनि मेरो बाजेले हरेक किसिमले गर्थे होइन। मेरो बाजेले त त्यो के भन्छ त्यो वेद पुराण पढेको भरमा गर्थ्यो होला नेपाल भने यो भनेर। अब मैले त वेद पुराण पढ्दिनँ, बरु अहिले पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ। किताब किनेर पढौँ कि जस्तो भइरहेछ मलाई है। आफूले त के पढ्यो सबै उतैको पढ्यो, यताको त केही पढिएन। त्यस कारणले मैले त छुट्टै किसिमले परिभाषित गर्छु, मेरो बाजेले छुट्टै किसिमले गर्थे। अब त्यो मध्ये कुन चाहिँ सही हो भनेर चाहिँ म चाहिँ भन्न सक्दिनँ। तपाईँ भन्न सक्नुहुन्छ। सरसँग मेरो विमति नै छ भनेर मैले फेरि पनि भनिनँ होइन। सरले जे भन्नुभयो त्यही कुरा हो, मौलिकता चेन्ज भयो। मैले के भन्दाखेरि लुट बनाएँ एकजना साथीले, अनि लुट सिक्वेल बनाएँ। सिक्वेल बनाउँदाखेरि मैले प्रश्न गरेको थिएँ किन सिक्वेल बनायो भनेर। लुट त तिमीले मौलिक बनाएको थियौ, अब मौलिकता नि खोज्ने मान्छे हो। मैले हेर्ने जस्तो फिल्म भएन भने फेरि दोस्रोपल्ट फेरि त्यस्तै बनाएँ। अब मैले प्रश्न गरेको थिएँ किन बनाएँ होइन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चेन्जिङ भन्नुभयो नि उहाँले। त्यो कुरा त चाहिन्छ होइन, त्यो रूपान्तरण हुन्छ नै, त्यो खोज्नु पनि पर्छ। एज अ क्रिएटर जहिले पनि आफूलाई प्रश्न गरिरहनुपर्छ, च्यालेन्ज गरिरहनुपर्छ भन्ने हो। तर त्यसको अर्थ यो होइन कि जस्तो के हो भन्दाखेरि मौलिकता चाहिँ हिन्दी फिल्म कपी गरेर त मौलिकता बन्दैन नि त। त्यो उनीहरूले बाँच्ने जीवन पद्धति हाम्रो जीवन पद्धति त फरक छ नि त। हाम्रै देशभित्रको यत्रो डाइभर्स छ। अघि पनि कुरा गऱ्यौँ, बाहुन छेत्रीको जीवन पद्धति र जनजातिको जीवन पद्धति मिल्दैन। तर एउटा समाजशास्त्रीले के भन्न सक्ला भन्दाखेरि होइन सोसाइटी त यस्तो हुन्छ है भन्न सक्ला। तर के हो भन्दाखेरि आदिवासीहरू होइन हाम्रो चाहिँ यो है भ्यालु सिस्टम भन्छ भने त्यो ठाउँमा रहन दिनुपर्छ। त्यो के हो भन्दाखेरि उसले डेभलप गर्ने हो
हुन्छ त भन्ने खालको कुरा हो। निकै वर्ष भइसक्यो माधव दाइरा हाम्रो पछि रिजन बसेको म चाहिँ चैतन्य सरलाई सोधिरहेको छु, म पनि कन्फ्युज भइरहेको छु। तपाईँको यो कस्तो सेन्सर भन्ने चिज चाहिँ एउटा शब्दै नराम्रो शब्द हो होइन, सेन्सर भन्ने शब्द। र यो अहिले ठाउँ ठाउँमा कुरोहरू उठिरहेछ। सेन्सर भन्ने सेन्सरलेसको काम चाहिँ ग्रेडिङ गर्ने काम हो, काट्ने काम होइन भनेर होइन। नवीजीको मैले भर्सन सुनिसकेँ र मलाई नथाहा पाएको भएर चाहिँ मैले सरको भर्सन सुनिसकेँ। मैले चाहिँ के भन्छु भने सेन्सर भने तपाईँको राष्ट्रियता र राष्ट्रिय अखण्डताको बारेमा जहाँ आउँछ, अहिले उहाँले भन्नुभयो आमामाथि बलात्कार भन्ने कुरा, त्यस्तो कुनै चिजहरू आउँछ, त्यो चिजमा सेन्सर हुनुपर्छ भन्ठान्छु म चाहिँ। तर अरू विद्वान साथीहरूले चाहिँ होइन, त्यो राष्ट्रियता राष्ट्रिय अखण्डताको कुरो आए पनि त्यसमा चाहिँ सेन्सर चाहिँ लागु हुनु हुँदैन भनेर भन्नुहुन्छ। तर म चाहिँ कन्फ्युज छु। हामी चाहिँ राष्ट्रियता, हामी नेपाल रह्यो भने हामी रहन्छौँ होइन, हाम्रो भाषा संस्कृति रह्यो भने हामी रहन्छौँ, नभए हामी नै रहँदैनौँ भन्ने हिसाब किताबको मैले जाने भएको भएर सरसँग चाहिँ म सोध्न चाहन्छु, सेन्सर चाहिँ के तपाईँको राष्ट्रियता राष्ट्रिय अखण्डतालाई पनि उ गरेर छोडिदिनुपर्छ? अब यो अघि नवीनले भनेको कुरा भयो, हामी सबै चाहिँ हामी सबभन्दा पहिला त विश्वका मान्छे हो नि होइन। नेपाल त कहिले बन्यो कहिले भत्किन्छ, त्यो पछाडि पनि सोच्नु पर्ने हामीले। यसरी यसलाई यसरी च्यापेर किन बस्ने हो एज एन आर्टिस्ट? अब इन्डियाले अब एउटा यो फ्रान्स बनाउला भन्दा त अब हामी नेपाली भएर हाम्रो भाषा संस्कृतिदेखि हाम्रो हर चिज हाम्रो, अब हामी यही देशमा जन्म्यौँ, यही देशमा हुर्क्यौँ, एउटा त हाम्रो चिज भन्ने चिज त एउटा हो। नागरिकको हिसाबले त्यो छ, तर आर्टिस्टको हिसाबले, रचनाकारको हिसाबले, म समाजशास्त्रीको हिसाबले, कविको हिसाबले, उपन्यासकारको हिसाबले हामी त विश्वको मान्छे हौँ के। त्यो पनि त त्यसलाई नकार्नु भएन नि त। नेपालका त हौँ तर विश्वका पनि त हौँ नि है। त्यस कारणले यो राष्ट्रियता राष्ट्रिय अखण्डता भने पनि हुन त हो। मैले होइन भने होइन, म नेपालकै नागरिक हुँ, नेपालबाट धेरै फाइदा ल्याएको छु है। त्यो बोझ तिर्न सकिँदैन, त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ विश्वको मान्छे हुँ भन्न म त हिचकिचाउँदैन। म नेपाली मात्र भनेर त्यो साँगुरिन पनि चाहन्न। राष्ट्रियता राष्ट्रिय अखण्डताको बारे आए पनि मेरो सानो प्रश्न नवीन सरलाई, यो अहिलेदेखि हामी मौलिकताको कुराहरू गरिरहेको छौँ। मौलिकता सायद अझ फिल्मको कन्टेन्टसँग जाने चिज पनि होला होइन। मौलिकता नै यस्तो चेन्जेबल हुन्छ, यताउता फ्लुइड हुन्छ भन्ने कुराहरू पनि आइसक्यो। अनि सायद एउटा फिल्मलाई चाहिँ अडियन्ससँग कनेक्ट गर्न नि मौलिकता, अघि छक्का पञ्चको इक्जाम्पल दिँदै हजुर पनि भन्नुभएको थियो। अनि सायद मौलिकता र फिल्मको मेकिङको क्राफ्ट होइन, दुइटालाई बिम ब्यालेन्समा राख्ने भने अब एउटा फिल्म बनाउँदाखेरि कुन चाहिँ बढी भारी हुनुपर्छ होला, अब हजुरको आफ्नै राय? फिल्मको स्टुडेन्टहरूले मेरो कुरा बुझिरहेको छैनन् भनेको चाहिँ त्यो ठुलै समस्या रहेछ। मलाई ठ्याक्कै तपाईँलाई एन्सर गर्नु चाहिँ एकजना फिल्म मेकर भेट भएको थियो फिलिपिन्सको। उनले के भन्यो भन्दाखेरि यो सिनेमा बनाउने भन्ने जुन भाँडो छ क्यामेरा, यो क्यामेरा विदेशी के अरे वेस्टले बनाइदिएको हो होइन। अहिले हामी स्टोरी आइडिया जे गरिरहेको छौँ यो सबैले वेस्टले बनाइदिएको हो। इनोभेसन्समा त हामी एसियन्सहरू धेरै अगाडि छौँ। जस्तो जापानले के भन्दाखेरि को त्यो फेरि बनाइदिनेहरू को भन्दाखेरि जापान हो। इनोभेसन्सहरू जापानले गरिराखेको छ भने अब हामी यो सिनेमा नबनाऊ, अर्कै चिज बनाऊ। अर्कै के बनाऊ भन्दाखेरि यस्तो क्यामेराले नखिच्ने हामी अर्कै चिज एउटा यस्तो के भन्दाखेरि इन्भाइट गरौँ होइन। त्यो परिकल्पनै भएको छैन, गरौँ। क्राफ्ट भनेको के? क्राफ्ट भनेको के कुरा हो भन्दाखेरि त्यो क्यामेरा तपाईँले कसरी सञ्चालित गर्नुहुन्छ, त्यो सञ्चालन गर्दाखेरि त्यो मौलिकता छ कि छैन। मैले बारम्बार प्रश्न गरेको चाहिँ वास्तुकलामा, पेन्टिङमा हामीले दिएको केही जस्तो थाङ्का हाम्रो देन हो नि त विश्वलाई। पशुपतिनाथको मन्दिर त्यो पनि हाम्रो देन हो, पेगोडा पनि हाम्रो सोसाइटीले दिएको, समाजले विश्वलाई दिएको। भने तपाईँ क्यामेरा चलाउँदाखेरि चाहिँ एङ्गल त्यसरी राख्न सक्नुहुन्छ कि हुन्न? ल धेरै चलाइसक्यो क्यामेरा एङ्गल, त्यसरी खोज्न सक्नुहुन्छ कि हुन्न? त्यो हो नि क्राफ्ट।
त्यो क्राफ्ट मौलिक हुन्छ कि हुँदैन? तपाईँ क्राफ्ट चाहिँ के हो भन्दाखेरि वेस्टको क्राफ्टको कुरा गर्ने, एक्टिङको कुरा गर्दा पनि अनुजीसँग बारम्बार मेरो छलफल हुन्छ, कहिलेकाहीँ अलिकति अनुहार रातो रातो पारापार पनि हुन्छ। तर हामी छलफल गर्दाखेरि बारम्बार के छलफल गर्छौँ भन्दाखेरि जस्तो उहाँहरूले जुन एक्टिङ पढाइरहनु भएको छ, उहाँहरूले एउटा चेतनालाई हिर्काएर अर्को चेतनासम्म पुर्याउनु भएको छ। तर मैले उहाँहरूलाई प्रश्न गरिराखेको के हो भन्दाखेरि त्यो एक्टिङ भनेको पनि नेपाली हुन्छ कि हुँदैन, होइन? फ्लुइड त हुन्छ, म सरसँग विमति होइन यसमा। तर के हो भन्दाखेरि जस्तो के हो भन्दाखेरि त्यो इमोसन्स एक्सप्रेसन्स जुन हामी दिन्छौँ र त्योसम्म पुग्ने प्रक्रिया, त्यो मेथड हामी जे खोजिराखेका छौँ, हामीलाई स्टार्टिङ स्कलले जे पढाए, जे सिकाए, अथवा अलिक पछिल्लो चरण मेथड एक्टरहरूले जे सिकाइराखेको छ, त्योभन्दा बियोन्ड हाम्रो आफ्नै मेथड छ कि छैन? यसरी चिमुट्दाखेरि हामी आइया भन्छौँ, त्यो दुख्दाखेरि आउने भाव। जस्तो एउटा सिम्बल मैले कहाँ युट्युब हेरिराखेको थिएँ, होइन सानो कुरा, यो क्राफ्ट कोही कुरामा एउटा सानो भिडियो हेर्न पाएँ कि त्यो भिडियोमा के थियो भन्दाखेरि एउटा तपाईँहरूले पनि हेर्नु होला, त्यो स्विडिस केटी रहेछ अनि यहाँ पाटनमा आएर बसेछ सानो बच्ची, अनि त्यसपछि नेपाली फ्लुएन्ट बोल्छे, अनि उसको ब्लग छ, भी ब्लग के भन्छ अहिले युथहरूले, त्यो छ, सिरिज छ। अनि एक ठाउँ एउटा गीत गाउँछ, गाउँदा गाउँदै अनि यसो गरेर अनि घाँटी यसो गर्छ क्या, होइन? हामीसँग सर्टेन जेस्चरहरू हाम्रो मात्रै छ। अनि अब त्यसले गरी अनि के भन्दाखेरि एउटा त्यो रमाइलो के भन्दाखेरि तल एउटा कमेन्ट थियो क्या, हो द्याट्स सो नेपाली भनेर के। अनि त्यस्तो चिजहरू हुँदो रहेछ भनेपछि यो क्राफ्टमा एक्टिङमा पनि हाम्रो चिजहरू हुन्छ। तर त्यहाँसम्म पुग्ने बाटोहरू के हुन् त, त्यो हामीले खोज्नुपर्छ। अहिले हामीले खोज्ने त्यही हो। मैले मौलिकता भनिराखेको चाहिँ त्यहाँनिर हो। देयर कुड बी लेयर्स अफ इन्टरप्रिटेसन भनिन्छ। प्रत्येक व्यक्तिको व्याख्या अन्तिम होइन, त्यहाँ धेरै किसिमका अन्य व्याख्याहरू पनि हुनसक्छ भनिन्छ। र कुनै पनि थेसिसमा एन्टिथेसिस हालेपछि मात्रै क्रिएटिभ सिन्थेसिस हुने हो, कसैले केही भनिहाल्दैमा केही भइहाल्ने पनि होइन, होइन? त्यसले गर्दा आफ्नो किसिमको पर्सनल फ्रिडम हो। अन्तिममा यो ओभरअल सेसनलाई समराइज गरेर छुट्टोमा सघाइदिनु हुन म चैतन्य सरलाई रिक्वेस्ट गर्छु। त्यसपछि हामी सम्पूर्ण आदरणीय महानुभावहरूलाई क्लोजिङ सेरेमनीमा त्यहाँको हेरेर क्लोजिङ सेरेमनीमा पनि एटेन्ड हुनको निम्ति म अनुरोध गर्दछु, मलाई एकदमै रिक्वेस्ट गर्दछु। मेरो खास समराइज गर्नुपर्ने केही छैन। मभन्दा राम्रो समराइज धेरैजनाले गर्न सक्नुहुन्छ यहाँ। यो सिनेमाको शास्त्रमा त म ज्ञाता नै होइन। खालि म यति मात्र भन्न चाहन्छु, यहाँ यो सबै सेसनमा ध्यानपूर्वक यहाँहरूले सुनिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। पछि फेरि भेटौँला। थ्याङ्क यू। धन्यवाद। अब तल त्यान्द्रो भन्ने फिल्मको प्रदर्शन छ, त्यसमा सहभागी भेट्नु होला भन्दै हाम्रो यो बहस कार्यक्रम यही सकेको घोषणा गर्दछु।